सबैभन्दा फर्स्टमा म आजको एजेन्डाहरूको बारेमा कुरा गर्छु। आज हामी के काम गर्छौँ भन्ने कुराहरू चाहिँ आज हामी धेरै टेक्निकल विषयमा चाहिँ कुराहरू गर्छौँ, लारावेलको कोडिङ एस्पेक्ट्सहरूबाट चाहिँ हेर्छौँ। सो फर्स्ट अफ अल वी आर गोइङ टु रिभ्यू अलिकति बेसिक कुराहरू, हिजो हामीले के गर्यौँ भन्ने कुराहरूलाई, एन्ड आफ्टर द्याट वी आर गोइङ टु युज भ्यू, लारावेल कन्ट्रोलर, माइग्रेसन भनेको के, किन बनाइन्छ, डाटाबेसको कुराहरू, त्यसपछि मोडलको कुराहरू र फर्म ह्यान्डलिङ एन्ड सम कोडिङहरू। सो फर्स्ट अफ अल हिजो के गर्यौँ भन्ने कुरा गरौँ। सो यस्टरडेको क्लासमा हामीले लारावेललाई चाहिने प्रिरिक्विजिट्सको कुरा गऱ्यौँ, ब्याकग्राउन्डको कुरा गऱ्यौँ, कसरी लारावेल इनिसियलाइज भयो, कसरी रन हुन्छ भन्ने कुराहरूमा, लारावेललाई सर्भ कसरी गर्ने, रन कसरी गर्ने भन्ने कुराहरू गऱ्यौँ। त्यस पछाडिबाट लारावेलको बेसिक स्ट्रक्चरहरूको बारेमा कुरा गऱ्यौँ, मार्केटको बारेमा कुरा गऱ्यौँ। देन लारावेलको के भन्छ स्ट्रक्चर आर्किटेक्चरलाई कसरी कन्फिगरेसन गर्ने, सर्भ गरेर चलाउने कसरी, राउटहरू भनेको के भन्ने कुरा, एमबिसी प्याटर्नमा राउटले के रोल प्ले गर्छ भन्ने कुरालाई हामीले हिजोको क्लासमा हेऱ्यौँ, हिजोको सेसनमा हेऱ्यौँ भने। त्यसपछि राउटलाई बनाउँदाखेरि कसरी बनाइन्छ र भ्यू कसरी क्रिएट भन्ने कुराहरू गऱ्यौँ। सो यस्टरडे क्लासमा हामीले गरेको कुराहरू त्यो हो। आजको क्लासमा म सुरु गर्छु कहाँबाट भने कन्ट्रोलरबाट। सो हिजोको क्लासको यदि कोडको स्ट्रक्चरलाई हामीले हेर्ने भने, सो आई थिङ्क लेट मी इन्क्रिज द फन्ट साइज है, अलिकति म फन्ट साइज चाहिँ यसको बढाउँछु तपाईँहरूलाई हेर्नलाई गाह्रो हुन्छ भनेर। ओके, एडिटरको फन्ट्सलाई लेट मी इन्क्रिज इज 224। ल, आई थिङ्क एभ्री वान इज गेटिङ द भ्यू नाउ। हिजोको क्लासमा हामीले लारावेलको भ्यूसम्मको कुराहरू गरेको थियौँ। फर द्याट फर्स्ट अफ अल मैले यो लारावेललाई रन गर्नको लागि आई निड टु एक्जिक्युट आर्टिसन कमान्ड सर्भ गर्नको लागि। सो हिजोको क्लासमा इन्स्टलेसन गरिसकेपछि लारावेललाई एक्जिक्युट गर्नको लागि PHP आर्टिसन, लेट मी इन्क्रिज दिस फन्ट साइज एज वेल, PHP आर्टिसन सर्भ भन्ने कमान्ड रन गरेको थियौँ सो द्याट आल गेट अ लिङ्क। सो यो सर्भरमा मैले हिजोको क्लासमा एउटा कुरा मैले तपाईँहरूलाई झन्डै भन्न बिर्साएर रहेछु, म आजको क्लासमा यसलाई जोड्छु। द्याट इज यो जुन आर्टिसन सर्भ गरेर जुन इन्स्टान्स तपाईँले रन गर्दै हुनुहुन्छ नि, यो चाहिँ तपाईँको सर्भर रन भइरहेको। द्याट्स वाइ यो सर्भर इन्स्टान्सलाई चाहिँ, यो इन्स्टान्सलाई चाहिँ क्लोज नगर्नु होला जबसम्म तपाईँले लारावेल रन गर्दै हुनुहुन्छ, त्यो बेलासम्मको लागि। अदरवाइज तपाईँले यो इन्स्टान्सलाई रन गर्नुभयो भने द युआरएल द्याट यु आर वर्किङ हियर यो चाहिँ ब्रोकन हुन्छ, यो चाहिँ ब्रोकन हुन्छ। द्याट्स वाइ यो ब्रोकन हुने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ एन्ड नगर्नु होला। नाउ अब यसलाई ब्राउज कसरी गर्ने भन्ने कुरालाई हेरौँ। फर द्याट यो ब्राउजिङ अपरेसनको लागि चाहिँ लेट मी ओपन अप अ ब्राउजर, एउटा म ब्राउजर ओपन गर्छु है। सो इफ यु निड टु एक्जिक्युट द्याट, त्यसलाई त्यहाँ तपाईँले यदि एक्जिक्युसन गर्नु पर्यो भने द लिङ्क द्याट त्यो सर्भ गर्ने बेलामा तपाईँले जे दिइरहेको छ त्यसलाई ब्राउजरबाट गएर ओपन गरिदिनुहोस्। द्याट इज 127.0.0.1:8000 भनेर जुन आइरहेको छ, दिस इज योर लारावेलको इन्स्टान्स। देन हिजोको क्लासमा हामीले अरू गरेको भनेको लारावेलबाट भ्यू कसरी रन गर्ने अथवा लारावेलबाट भ्यूमा कसरी पठाउने, राउट कसरी बनाउने भन्ने कुरा। सो म हिजोको स्ट्याटिक राउटकै कुरा गर्छु, स्ट्याटिक भ्यूकै कुरा गर्छु। हिजो हामीले एउटा सिम्पल प्लेन राउटमा एउटा भ्यूलाई रिटर्न गरेको थियौँ अबाउट अस भन्ने पेजको लागि। फर द्याट हामीले यहाँबाट लिङ्क रन गर्दाखेरि URL/about-us भनेर रन गरेको थियो नि। ओके, या मेरो युआरएलको भ्यालु के रहेछ, अबाउट मात्र रहेछ। सो मैले यहाँबाट रन गर्न खोजेँ about-us-मा। नाउ यो पनि एउटा इन्टरफेस, द इन्टरफेस द्याट आइ एम गेटिङ हियर इज 404 को पेज, जुन चाहिँ लारावेलको एउटा डिफल्ट पेज हो। सो लारावेलले एरर ह्यान्डलिङ गर्नको लागि एररको आफ्नो भ्यूहरू प्रेजेन्ट गरेको छ। यदि तपाईँलाई यो भ्यू मोडिफाई गर्नु पर्यो भने यु क्यान कस्टमाइज दिज भ्यूज एज वेल है। सो हाम्रो हिजोको राउट हेर्ने भने /about राउटमा यहाँ कन्टेन्ट आइरहेको छ। नाउ लेट्स टक अबाउट हाउ वी आर सेन्डिङ दिस कन्टेन्ट। यो कन्टेन्ट कसरी क्रिएट भइरहेको छ भने करेन्टली आइ एम सेन्डिङ द्याट कन्टेन्ट अन दिस, आइ एम सेटिङ द्याट कन्टेन्ट अन दिस पेज about-us.blade.php भनेर। वी राइट .blade.php बिकज लारावेल फलो ब्लेड टेम्प्लेटिङ, ब्लेड टेम्प्लेट फलो गर्ने भएको कारणले गर्दाखेरि हामीले यो ब्लेडमा काम गर्दाखेरि यसरी लेख्नुपर्ने हुन्छ। अनि यो ब्लेड कन्टेन्ट भनेको चाहिँ, यसमा आउने कन्टेन्ट भनेको चाहिँ अहिलेको लागि स्ट्याटिक छ, तर always we do not work with the static content. हामी सधैँ स्ट्याटिक कन्टेन्टमा त काम गर्दैनौँ नि त। सो समटाइम्स वी मोस्ट अफ द टाइम, नट समटाइम्स, मोस्ट अफ द टाइम वी हेभ टु वर्क विथ डाइनामिक कन्टेन्टमा, जुन कन्टेन्ट चाहिँ डाटाबेसमा लगेर स्टोर गरेको छ। नाउ लेट्स टक अबाउट हाउ टु सेन्ड डेटा टु अ भ्यू, बिकज यो भ्यूमा जुन यो डेटा आइरहेको छ यो डेटा त हामीले कहीँबाट पठाउने डेटा हो नि त। सो यो भ्यूमा डेटा कसरी पठाउने भन्ने कुरामा the easiest way of sending a data to a view is by using a function given by Laravel itself. सपोज गरौँ मलाई यो पेजमा, यो टेम्प्लेटको पेजमा सपोज इफ आई वान्ट टु सेट कन्टेन्ट डाइनामिकली भने हाउ। सपोज इफ मलाई यो टाइटल जुन आइरहेको छ
यो टाइटल मात्रै चेन्ज गर्नु पर्यो र यो टाइटलको भ्याल्यु चाहिँ पठाउनु पर्यो भने यहाँनिर मैले टाइटल प्रिन्ट गर्नु पर्यो नि डाइनामिकली। त्यो डाइनामिक टाइटल प्रिन्ट गर्नको लागि आई निड टु सेट अ डेटा टु दिस भ्यू, किन यो भ्यूबाट पठाइरहेको। सो यो भ्यूमा डाटा सेन्ड गर्नको लागि वान अफ द वे इज बाई द युज अफ अ फङ्सन कल्ड विथ। लारावेलमा द विथ फङ्सन हेज बिन प्रेजेन्ट देयर, जुन विथ फङ्सनले यो भ्यूमा डाटा पठाउनको लागि हेल्प गर्छ। द फर्स्ट आर्गुमेन्ट फर योर विथ इज योर name of the value, name of the variable that you want to send on that view। त्यो भ्यूमा पठाउन पर्ने भ्याल्युको लागि नेम दिने, भेरिएबलको नेम दिने। फर इक्जाम्पल मेरो टाइटलमा राख्नको लागि म त्यो भ्यूमा युज गर्ने भेरिएबलको नेम चाहिँ टाइटल राख्छु। एन्ड द सेकेन्ड आर्गुमेन्ट फर दिस भ्यू इज द डेटा द्याट यु वान्ट टु असाइन टु द्याट भेरिएबल। त्यो भेरिएबलमा जुन डेटा असाइन गर्नुपर्ने छ त्यो चाहिँ भ्याल्यु यहाँबाट पास गर्ने। लेट्स से दिस इज अबाउट अस पेज भनेर मैले अहिले लेखेँ। सिन्स इट्स अ स्ट्याटिक डेटा, अझै पनि यो स्ट्याटिक डेटा नै हो, तर यो स्ट्याटिक डेटा भए पनि अहिलेको लागि मलाई त्यो पेजमा चाहिँ यो डेटा सेट हुनु पर्यो भने मैले यहाँबाट टाइटल पठाएँ। नाउ हाउ टु एक्सेस द्याट डेटा इन दिस भेरिएबल। यो पेजमा त्यो भेरिएबललाई एक्सेस गर्ने, त्यो डेटालाई एक्सेस गर्ने तरिका कसरी? फर्स्ट अफ अल आल गो विथ PHP को बेसिक सिन्ट्याक्सबाट, देन आल कन्भर्ट द्याट सिन्ट्याक्स इन्टु लारावेलले दिएको ब्लेड टेम्प्लेटमा युज गर्ने सिन्ट्याक्समा। सबैभन्दा पहिला यदि मलाई PHP मा कुनै पनि पेजमा कुनै पनि भेरिएबललाई प्रिन्ट गर्नु पर्यो भने द बेसिक सिन्ट्याक्स फर प्रिन्टिङ द्याट कोड इज PHP एको $टाइटल। मैले हिजोको क्लासमा एउटा कुरा गरेको थिएँ, के भनेको थिएँ भने लारावेलले दिने ब्लेड टेम्प्लेटमा हामीसँग टेम्प्लेटलाई युज गर्नको लागि देयर इज नो एनी लिमिटेसन्स अफ युजिङ अफ PHP कोड्सहरू भनेर भनेको थिएँ नि। बिकज PHP बेस्ड फ्रेमवर्क हो, PHP मै लेखेको कोड हो भने यहाँ PHP लाई युज गर्नको लागि कहिले पनि रोकेको हुँदैन। सो यु क्यान युज PHP एज मच एज यु वान्ट है। सो सबै लेख्न पाइन्छ। तर यो लेख्दाखेरि कहिलेकाहीँ मलाई के हुन्छ भने यो PHP को कोड ओपन गर, PHP को कोडलाई क्लोज गर, लेन्दी भइरहेको छ, एभ्री टाइम आई निड टु प्रिन्ट द्याट थिङ, त्यस्तो कुराहरूलाई प्रिन्ट गर्नुपर्ने हुन्छ। सो बिकज अफ द्याट लारावेल ह्याज चेन्ज इट्स स्ट्रक्चर। जस्तो यहाँ अहिले हेऱ्यो भने माथि टाइटलमा अबाउट अस कन्टेन्ट भनेर आइरहेको छ। इफ आई रिलोड द्याट पेज, यहाँ हेऱ्यो भने अबाउट अस पेज भनेर चेन्ज भयो नि यो टाइटलमा, बिकज आइ एम सेटिङ द्याट टाइटल अन दिस पेज। यो पेजमा त्यो टाइटल सेट गरिरहेको छु। नाउ इफ यो कन्टेन्टलाई यसरी नलेखेर इफ आई वान्ट टु वर्क विथ लारावेलले दिएको ब्लेड टेम्प्लेटमा दिएको स्ट्रक्चरलाई, सिन्ट्याक्सलाई फलो गर्ने हो भने हाउ टु युज द्याट, कसरी लेख्ने भन्ने कुरा। नाउ लेट्स लुक, हेभ अ लुक इन्टु द्याट है। यही स्टेटमेन्ट यहाँ एक्जिक्युट गर्नु छ, मलाई प्रिन्ट नै गर्नुपर्ने छ। तर फलोइङ सिन्ट्याक्स के को भन्दाखेरि यो ब्लेडको सिन्ट्याक्स यदि फलो गर्ने हो भने यो अपरेसन गर्नको लागि लारावेल युजेस कर्ली ब्र्याकेट, जुनलाई चाहिँ हामी मस्ट्याच ब्र्याकेट भन्छौँ। सो यो मस्ट्याच ब्र्याकेट भित्र हामीले जुन भेरिएबललाई प्रिन्ट गर्नुपर्ने हो त्यो भेरिएबलको कोड लेख्दिने, नेम लेख्दिने। फर इक्जाम्पल टाइटल, यति कोड लेख्नु र यो माथिको कोड लेख्नु बोथ आर द सेम थिङ है। सो माथिको कोड लेख्नुको सट्टामा मैले यो तलको टाइटललाई यसरी प्रिन्ट गरिदिएँ भने डन। नाउ अब मैले ब्राउजरलाई रिलोड गरेर हेरेँ भने सेम थिङ आल गेट हियर, एउटै कुरा हो यो भनेको चाहिँ। सो अब सजिलो भयो नि हैन। मैले एभ्री टाइम PHP ओपन गर्नु परेन, PHP क्लोज गर्नु परेन, मैले सेमिकोलन कहाँ छुट्यो भन्ने कुरा मेरो कन्सर्न भएन, डाइरेक्टली मैले यसलाई युज गर्न पाएँ। समटाइम्स हामीले यहाँनिर राख्ने त्यो टाइटलमा मात्रै होइन कि समटाइम्स वी माइट ह्याभ टु सेन्ड HTML कन्टेन्टलाई। अहिलेको लागि त मेरो यो भ्यूमा जस्ट टेक्स्ट मात्रै आएको छ, प्लेन टेक्स्ट मात्रै आइरहेको छ। समटाइम्स इफ आई ह्याभ टु सेन्ड डेटा नै, जस्तो यो HTML को कन्टेन्ट जति छ नि प्याराग्राफ ट्याग सहित नै, यही प्याराग्राफ ट्यागको कन्टेन्टलाई पनि यदि मैले यो भ्यूमा पठाउनु पर्यो भने यु क्यान युज दिस विथ, जतिवटा पनि विथ युज गर्न पाउनुहुन्छ तपाईँहरूले यसमा। सो एउटा विथमा मैले टाइटललाई पठाएँ, अर्को विथ मलाई चाहियो फर द कन्टेन्ट अफ द फर्स्ट प्याराग्राफ। लेट्स से मैले फर्स्ट अंडरस्कोर पारा भनेर यहाँ भेरिएबलको नेम क्रिएट गरिदिएँ। द नेक्स्ट थिङ द्याट आई निड टु सेन्ड फ्रम हियर इज द भ्याल्यु फर द्याट डेटा। त्यसको लागि चाहिने भ्याल्यु आइ एम युजिङ डबल कोट भित्र लेखिरहेको छु। यु क्यान युज डबल कोट एज वेल एज सिंगल कोट बिकज इट्स अ स्ट्रिङ डेटा। सो यहाँभित्र मैले भेरिएबल पास गरेँ, बट इन दिस भेरिएबल, इन दिस डेटा आई डु ह्याभ HTML को कन्टेन्ट। नाउ यो कन्टेन्टलाई मैले यदि त्यो अबाउट अस भन्ने भ्यूमा युज गर्नु पर्यो भने अब मलाई जहाँ प्रिन्ट गर्नु परेको छ, जस्तो यो ठाउँमा मैले प्याराग्राफको डेटा त उताबाट पठाइरहेको छु नि हाम्रो राउटबाट अहिलेको लागि। सो यो राउटबाट यहाँ पठाएको डेटालाई यदि मैले डबल कर्ली ब्र्याकेट युज गरेर, मस्ट्याच ब्र्याकेट युज गरेर $फर्स्ट अंडरस्कोर पारा भन्ने भेरिएबलमा पठाएँ भने द्याट विल गिभ यु द कन्टेन्ट। जे पठाएको छ ठ्याक्कै त्यही कन्टेन्ट आउँछ। सी मैले प्याराग्राफ ट्याग पठाएको थिएँ, प्याराग्राफ ट्याग नै आयो। तर यो प्याराग्राफ ट्याग त यहाँ रेन्डर भएर प्याराग्राफ बन्नु पर्यो नि त, ट्यागै त प्रिन्ट हुनु भएन। बिकज अफ द्याट
लारावेलको भ्यूको ब्लेडमा यो मस्टाच ब्राकेटलाई पनि हामीले मोडिफाई गरेर यसलाई प्रिन्ट गर्न मिल्छ। द अनदर ब्राकेट दैट अनदर ट्याग इज प्रेजेन्ट देयर जसले चाहिँ एचटीएमएल लाई दिन्छ। जस्तो यो कुरा यदि हामीले पीएचपी बाट प्रिन्ट गरेको भए, जस्तो यो ठाउँमा एको $first_ प्याराग्राफलाई यहाँ प्रिन्ट गरेको भए यसले हामीलाई के दिन्थ्यो त? यहाँ हेर्नु त, यसले प्याराग्राफ ट्याग नै रेन्डर गरेर दिएको छ नि। समटाइम्स यो प्याराग्राफ ट्यागहरुमा यदि एचटीएमएल को कन्टेन्ट इन्कोडिङ भएर आयो भने you might have heard about the function called HTML entities। जस्तो टेक्स्ट बक्सहरु बनाउँछौं, टेक्स्ट एडिटरहरु बनाउँछौं नि, त्यो टेक्स्ट एडिटरहरुबाट आउने कन्टेन्टहरुमा जहिले पनि एचटीएमएल को कन्टेन्ट चाहिँ इनकोड भएर गएको हुन्छ, कन्भर्जन भएर गएको हुन्छ। त्यस्तो कन्टेन्टहरुलाई चाहिँ एचटीएमएल एन्टिटीज को कन्टेन्टहरु आउँदैछ, एचटीएमएल को कन्टेन्टहरु आउँदैछ भने we do have a function called HTML_entity_decode। यसले चाहिँ इन्टिटीलाई डिकोडिङ गरेर दिन्छ। सिन्स अहिले मसँग एचटीएमएल नै आको भएर that will be rendered, तर sometimes यदि एचटीएमएल को इन्कोडेड कन्टेन्टहरु आको छ भने we have to use this function। that's why यसको इक्विभ्यालेन्ट, यो लाइनमा लेखेको कोडको इक्विभ्यालेन्ट यदि कोड मैले यहाँ पाउनु पर्यो भने instead of using this mustache bracket I can use Laravel को curly bracket and then double sign of exclamation। यो double sign of exclamation ले चाहिँ त्यो HTML कन्टेन्टहरुलाई प्रिन्ट गर्नको लागि चाहिँ युज गर्छ। सो instead of using double curly bracket now I can use double sign of exclamation use गरिदिने हो भने the same thing can be rendered over here। so simple टेक्स्टहरुलाई यदि मैले प्लेन टेक्स्टहरुमा मैले काम गर्नु पर्यो भने I can use double curly bracket लाई। if I have to work with HTML entities को कन्टेन्टहरुमा अथवा HTML कन्टेन्टहरुमा then instead of using double mustache bracket I can use यो mustache bracket and then sign of exclamation। this is the way of printing our HTML को content in our code। now this is regarding view। यो भ्यूमा यस्तै गरेर अरु डिफरेन्ट फंक्शनालिटीहरु युज गर्न सकिन्छ। जस्तो मलाई इफ एल्स कन्डिसन्सहरु लेख्नु पर्यो, कन्ट्रोल स्टेटमेन्ट्स लेख्नु पर्यो भने I can use @ गरेर @condition लेख्यो, त्यसपछि यसको लागि else स्टेटमेन्ट चाहिन्छ भने you have to use $@else and then if you need to end that if condition, यो if condition लाई end गर्नु पर्यो at the very end you have to use end if statement। यो यसरी लेख्न मिल्छ। anything that comes inside this body, यो if condition भित्र लेख्ने जति पनि कन्डिसन्सहरु छ, कोडहरु छ, यहाँबाट लेखेर जबसम्म यो else भेटिदैन, जबसम्म यो @else लेखेको हुँदैन त्यति बेलासम्म आउने कन्टेन्ट भनेको चाहिँ सबै यो if को बडी हो। whereas else पछिबाट यो end if सम्म आउने सबै कन्टेन्टहरु चाहिँ हाम्रो else स्टेटमेन्ट को बडी हो। नाउ यही कुरा यदि PHP मा लेख्यो भने, यही कुरा यदि PHP मा लेख्यो भने we have to start PHP को tag, we have to close PHP को tag and then inside that PHP I have to write if and then if को expression denote गरेँ, मैले यहाँ colon गरेर लेखेँ। either you can use colon or you can use curly bracket, जसरी लेखे पनि हुन्छ। अब यो ठाउँमा चाहिँ यदि मैले HTML को कन्टेन्ट लेख्नु पर्ने भयो भने, यो if condition भित्र मैले HTML को कन्टेन्ट लेख्नु पर्यो भने either I need to close that PHP and then restart that PHP or I have to use echo and then write the HTML content। यसरी लेख्नु पर्ने हुन्छ नि, br tag लाई प्रिन्ट गर्नु पर्यो भने पनि something like this यसरी लेख्नु पर्ने हुन्छ। for यो चाहिँ हाम्रो कस्टम PHP बाट लेख्दाखेरि। now the same thing can be written through if else statement Laravel मा पनि, तर in that situation we do not have to open that curly bracket, we do not have to close that curly bracket। directly यहाँ गएर तपाईले HTML कन्टेन्ट लाई लेख्न पाउनुहुन्छ। सो इजी भयो नि। अब मलाई HTML लेख्नको लागि समटाइम्स I might have to create a table, मलाई यहाँनेरि टेबल बनाउनु पर्यो रे सपोज गरौँ। so if I need to create a table I have to use a table tag। टेबल भित्र मैले टेबलको हेड बनाएँ, टेबल भित्र लेट्स से कलमहरु बनाएँ सिरियल नम्बर प्रेजेन्ट गर्नको लागि and then let's say I need to print title, मलाई नेम राख्नु पर्यो रे and then so on कलम्सहरुको डेफिनेसन्सहरु लेखेँ, जतिवटा चाहिन्छ त्यतिवटा बनाउँदै लिएर गए, आर्किटेक्ट डिजाइन गर्दै लिएर गए and after that I need to create table को body। so every table have their table body and inside that table body I need to create table को row। generally यो सेक्सनमा, यो टेबल को बडी को सेक्सनमा जुन डेटा हामीले प्रेजेन्ट गर्छौं त्यो डेटा लेख्नको लागि जनरली PHP मा we need to use loop। हामीले यहाँ लुप युज गर्छौं एरे को डेटालाई म्यानिपुलेसन गर्नको लागि, एरे को डेटालाई प्रिन्ट गर्नको लागि। जुन लुप युज गरे पनि, जस्तो फर लुप युज गर्ने भने फर लेख्नु पर्यो, फर को स्ट्रक्चर लेख्नु पर्यो। इफ आई युज फर इच लुप, सो फर इच लुप युज गर्नु पर्यो एरे एक्सेस गर्नको लागि। सो कुन लुप युज गर्छौं त्यो अनुसारले आर्किटेक्चर लेख्नु पर्छ। नाउ इफ PHP बाट लेख्यो भने PHP ओपन गर, PHP क्लोज गर, त्यसपछि यहाँ गएर फर इच लुप लेख। यहाँ भित्र जुन एरे आउँछ डेटालाई त्यसलाई लुप लगाउनु पर्यो। p ले पोइन्ट गरेको भ्यालु भन्ने
सरी कीले पोइन्ट गरेको वेयर गोज द्याट कोड यहाँ डलर भ्याल्यु भन्ने कीमा मैले ब्रेकडाउन गर्नु पर्यो। अब यो भित्र मैले फेरि टेबलको रो बनाउनु पर्यो, कलम बनाउनु पर्यो। फर द्याट आई क्यान आइदर युज टीआरलाई यसरी युज गरे पनि हुन्छ हैन, or at the very end I have to close table ko row and in between these rows I need to create table ko column haru। So यहाँ भित्र मैले td बनाउनु पर्ने हुन्छ and inside that td I need to append value जुन यहाँ माथिपट्टिबाट आइरहेको छ। since I am using that serial number as 0 1 2 3 4 को लागि भने I'll use key plus 1 गरेर यसरी to create that serial number बनाउनको लागि since array indexed छ भन्ने मेरो assumption and then at the very end I need to close that td। यो टीडी लाई फेरि क्लोज पनि गर्नु पर्यो। फर्स्ट कलम सक्यो, सेकेन्ड कलम बनाउनु पर्यो नि त्यो अनुसारले हैन म यसरी युज गर्दिन, पीएचपी मा बीचमा चाहिँ म यसरी एको गर्दिन भन्ने लाग्यो भने और यु क्यान अल्सो युज माथिको फर इच लाई त्यहाँ क्लोज गरेँ, त्यसपछि तलपट्टि पीएचपी लाई अगेन रिक्लोज गरेँ। द सेक्सन बिट्विन दिज क्लोजिङ एन्ड ओपनिङ को बीचको ट्याग भनेको मैले एचटीएमएल लेख्ने ठाउँ भयो एन्ड इन दैट एचटीएमएल आई क्यान राइट दिस वान। फेरि यहाँ गएर पीएचपी ओपन गर्नु पर्यो। सो हेक्टिक, धेरै लेख्नु पर्ने हुन्छ, कोडिङ धेरै गर्नु पर्ने हुन्छ, धेरै क्लोजिङ एन्ड पीएचपी को ओपनिङ एन्ड क्लोजिङ लेख्नु पर्ने हुन्छ। नाउ दिस थिङ हैज बीन सिम्प्लिफाइड बाइ ब्लेड टेम्प्लेट। अब यसलाई कसरी लेख्न मिल्छ ब्लेड टेम्प्लेटमा भने नो नीड टु क्रिएट एभ्रिथिङ। यही कुरा पीएचपी बाट छोडेर मैले लारावेल को टेम्प्लेट फलो गरे भने आई क्यान सिम्पली युज @for it बिकज द्याट्स द लुप एन्ड राइट एज इट इज। पहिले जस्तो थियो त्यसरी नै डलर की एन्ड यसले पोइन्ट गरेको value। Now end that for each loop, done। For each loop सुरु भयो, for each end भयो। So instead of writing at statement you have your line or instead of writing at statement you have end for each। त्यसपछि यहाँ भित्रको यो टेबलको रो र कलम बनाउनु पर्यो नि। So simply open that tr because you can write html within that for each loop जति पनि and inside that tr you need to create td। अब टीडी मा मैले पहिला के प्रिन्ट गर्नु पर्यो सिरियल नम्बर। टु क्रिएट दैट सिरियल नम्बर मैले की को भ्यालुमा +1 गरेर प्रिन्ट गरिरहेको छु। फर दैट यो ठाउँमा डबल कर्ली ब्र्याकेट ओपन गर्छु, की को भ्यालु जे छ +1 गरेर राख्दिन्छु, डन। सो यति स्टेटमेन्ट लेख्नु, यति स्टेटमेन्ट लेख्नु र यति स्टेटमेन्ट लेख्नु आर द सेम थिङ। जस्ट फरक के मात्रै भयो भने लारावेल को ब्लेड टेम्प्लेटले यो फंक्सनालिटी प्रोवाइड गरिदियो। नाउ यहाँ के युज गर्न मिल्छ, यस्तै गरेर के कुराहरुलाई चाहिँ युज गर्न मिल्छ यो भ्यूमा भन्ने कुरा अलिकति म यसमा जोड्छु एन्ड देन वी विल जम्प इन्टु कन्ट्रोलरमा है त। सो यो केसमा हामीले लेख्न मिल्ने भनेको यो कन्ट्रोल स्टेटमेन्ट्सहरु @ गरेर इफ एल्स स्टेटमेन्ट, एल्स इफ स्टेटमेन्ट सबै। एल्स इफ लेख्नु पर्यो भने पनि एल्स इफ गरेर मैले यहाँनिर एक्सप्रेसन डिनोट गर्न सक्छु। मल्टिपल एल्स इफ स्टेटमेन्ट यु क्यान राइट ओभर देयर एन्ड एट द भेरी एन्ड यु हेभ एल्स स्टेटमेन्ट। एल्स अप्सनल हो, लेख्नै पर्छ भन्ने जरुरी छैन, चाहिन्छ भने लेख्दा भयो नत्र भने नलेख्दा पनि भयो। एट द भेरी एन्ड एन्ड दैट एन्ड इफ। त्यस्तै गरेर लुपहरुमा व्हाइल लुप लेख्नु पर्यो नि व्हाइल एन्ड देन @end while। फर को लागि @for @for and at the end for and then so on, right। अब for each loop को मैले एक्जाम्पल माथि भनिसकिहालेँ। समटाइम्स यो ठाउँमा हामीले कमेन्ट लेख्नु पर्छ नि, पीएचपी को कमेन्ट लेख्नु पर्ने भयो भने देयर इज अनदर सिन्ट्याक्स फर पीएचपी कमेन्ट, डबल कर्ली ब्र्याकेट ड्याश ड्याश एन्ड देन wherever you want to end that comment, so लास्टमा गएर ड्याश ड्याश डबल कर्ली ब्र्याकेट दैट इज मस्टर्स ब्र्याकेट। सो यति गर्यो भने दिस इज द कमेन्टिङ, यो कमेन्टिङ सेक्सन भयो। Furthermore, we have different functions over here to do templating। यो view को कुराहरुलाई टेम्प्लेटिङ गर्नको लागि we do have multiple functions हरु जस्तो include भन्ने फंक्सन छ which is equivalent to PHP मा युज गर्ने include फंक्सन सँग। we do have yield function सेक्सन यिल्डिङ टेम्प्लेटिङ को लागि। यो फंक्शन्सहरु यो कुराहरु चाहिँ सबै हामीले केमा गर्न मिल्छ भने लारावेल को टेम्प्लेटिङ गर्ने बेलामा मिल्छ। यो कुराहरु चाहिँ अहिले फर्दर अझै हामी अगाडि पछाडिपट्टिबाट जुन फर्महरु काम गर्दै जान्छौं त्यो बेलामा टेम्प्लेटिङ कसरी गर्ने भन्ने कुराहरुमा बेसिक टेम्प्लेटिङ को स्ट्रक्चर भनेर कुरा गर्छु, त्यो बेलामा यसलाई हामी कभर गर्छौं। नाउ लेट्स टक अबाउट डेटा कै बारेमा। यो पेजमा बिकज डेटा इज इम्पोर्टेन्ट टु प्रेजेन्ट इट अन अ भ्यूमा डेटा प्रेजेन्ट गर्नु पर्दाखेरि एकदमै गाह्रो कुरा हो त्यो। फर दैट यदि मैले यो भ्यूमा चाहिँ यो भ्यूमा जुन अहिले यहाँ डेटा पठाइराको छु, यहाँ गएर कोड जुन लेखिराको छु नि, यो त एकदमै कम्प्लेक्स हुँदै जान्छ नि बिकज
मैले त यहाँ कुनै पनि म्यानिपुलेसनको कोडहरू केही पनि लेखेको छैन। जस्ट मैले के गरेँ भने राउट बनाएँ, राउटलाई भ्यूमा प्रेजेन्ट गरेँ एन्ड स्टेटिक डेटा पठाएँ। तर मलाई यदि डाटाबेससँग कनेक्ट गरेर डाटा फेच गरेर चाहिँ काम गर्नुपर्ने भयो भने द्याट विल बी मोर डिफिकल्ट इन दिस भ्यू। यो राउटमा लेख्दाखेरि कति हुन्छ होला एउटा वेबसाइटमा लिङ्कहरू, होइन? सो वी माइट ह्याभ हन्ड्रेड्स अफ लिङ्कहरू, समटाइम्स वी माइट ह्याभ थाउजन्ड्स अफ युआरएल एन्ड पोइन्ट्सहरू। सो त्यस्तो लिङ्कहरूमा सबै डेटा पठाउनु पर्यो भने द्याट इज नट पोसिबल थ्रु हियर, यहाँबाट पोसिबल छैन। सो in case of that, what we do is we direct our routes to the controller. So controllers are basically a Laravel को class which handles every logic into a single class. Controller भनेको ग्रुप हो, एउटा ग्रुप अफ कोड हो जसले चाहिँ रिलेटेड रिक्वेस्टहरूलाई, फर इक्जाम्पल मैले अबाउटको कन्टेन्टलाई, यो अबाउटको कन्टेन्टको लागि यदि मैले क्रुड अपरेसन पर्फर्म गर्नु पर्यो भने त्यसको लागि त मैले एउटै खालको कन्टेन्टको लागि मैले क्रुड अपरेसन पर्फर्म गरिरहेको हो नि त। अबाउटको लागि लेख्ने क्रुड अपरेसन एउटा भयो। त्यस्तै गरेर समटाइम्स यदि मैले न्युज पोर्टलमा काम गर्दैछु भने क्याटेगोरी म्यानेज गर्नुपर्ने होला। यदि मैले न्युज कन्टेन्टकै, न्युज टेम्प्लेटकै कुरा गर्दैछु या ब्लगिङ साइट्सहरूको लागि मैले वेबसाइट बनाउँदैछु अथवा लारावेललाई युज गर्दैछु भने ब्लग कन्टेन्टमा क्रुड अपरेसन पर्फर्म गर्नुपर्ने होला। सो डिपेन्डिङ अन सिचुएसन हामीले कस्तो कन्टेन्टमा काम गर्दैछौँ, सो तिनीहरूले चाहिँ जुन ग्रुपिङ गरिरहेको हुन्छ, फर द्याट वी माइट ह्याभ टु क्रिएट द कन्ट्रोलर्स क्रिएट गर्नुपर्ने हुन्छ। कन्ट्रोलर्स आर अलवेज स्टोर्ड विदिन यो एप भन्ने डिरेक्टरीमा, बिकज अहिलेसम्म हामीले एप डिरेक्टरीको स्ट्रक्चरमा काम गरेको छैनौँ। जस्ट वी आर वर्किङ विथ राउट्स एन्ड देन भ्यू। अब हाम्रो प्रोजेक्टको अथवा हामीले लेख्ने सोर्स कोडको ब्रेनमा काम गर्दैछौँ, लजिकमा काम गर्दैछौँ। टु क्रिएट दोज लजिक, एभ्री लजिकल कोड्सहरूलाई चाहिँ सबै लगेर राख्ने डिरेक्टरी भनेको चाहिँ हाम्रो एप डिरेक्टरी हो। द्याट इज योर एप्लिकेसन डिरेक्टरी एन्ड इनसाइड द्याट एप्लिकेसन देयर इज अ फोल्डर कल्ड एचटिटिपी जसले एचटिटिपी रिक्वेस्टमा आउने कुराहरूलाई ह्यान्डल गर्छ। एन्ड इनसाइड द्याट एचटिटिपी डिरेक्टरी देयर इज अ डिफल्ट डिरेक्टरी गिभन बाई लारावेल इटसेल्फ, इट्स कल्ड कन्ट्रोलर। सो यो कन्ट्रोलर डिरेक्टरीमा चाहिँ हामीले काम गर्छौँ। नाउ लारावेलमा कन्ट्रोलर कसरी बनाउने, कसरी क्रिएट गर्ने भन्ने कुरा, बेसिकली लारावेल डु ह्याभ टु टाइप्स अफ कन्ट्रोलर। दुईटा कन्ट्रोलरहरू हामीले युज गर्छौँ। द फर्स्ट वान इज बेसिक कन्ट्रोलर विच विल मेक यु जस्ट अ कन्ट्रोलर मात्रै। द सेकेन्ड वान इज रिसोर्स कन्ट्रोलर। I'll talk about it now. So first of all, let's talk about how to create a controller. Controller बनाउने कसरी? For that we'll go with the terminal. यो टर्मिनललाई एन्ड गर्न भएन। Now we need to go there. सो मैले हिजोको क्लासमा आर्टिसन कमान्डको बारेमा कुरा गरेको थिएँ। आर्टिसन कमान्ड भनेको लारावेलको कुनै पनि भित्रको इन्टरनल रिसोर्सेसहरूलाई काम गर्नको लागि युज गर्ने PHP बेस्ड कमान्ड हो, गिभन बाई लारावेल इटसेल्फ। सो लारावेलमा भएको कमान्ड हो। नाउ इफ यु ह्याभ टु क्रिएट एनी controller, then write PHP artisan space make controller. कन्ट्रोलर क्रिएट गर्ने एउटा नेमिङ कन्भेन्सन छ है। सो त्यो नेमिङ कन्भेन्सन चाहिँ के हो भने, नम्बर 1, कन्ट्रोलरको नेम जहिले पनि क्यापिटल लेटरबाट स्टार्ट हुन्छ। सो मलाई अबाउट सेक्सन ह्यान्डल गर्नको लागि चाहियो भने म अबाउट अस भनेर लेखिदिन्छु। द सेकेन्ड कन्भेन्सन इज अलवेज एड कन्ट्रोलर किवर्ड एट द एन्ड। सो यसमा गएर कन्ट्रोलर भन्ने किवर्ड चाहिँ जहिले पनि लास्टमा गएर राखिदिने। यति कमान्ड लेख्यो भने द्याट विल जेनेरेट योर कन्ट्रोलर, कन्ट्रोलरको क्लास क्रिएट गरिदिन्छ। एन्ड इन केस अफ कन्ट्रोलर अर इन केस अफ एनी लारावेलको सर्भिसेसहरू, त्यसभित्र हरेक फाइलहरूमा हामीले विचार चाहिँ के कुरालाई पुर्याउनु पर्छ भने नेम स्पेसिङहरू कसरी युज भइरहेको छ भनेर। द राउट द्याट वी आर युजिङ इज डाइरेक्टली कनेक्टेड विथ अ नेम स्पेस जसले चाहिँ हाम्रो यो कन्ट्रोलरको नेम स्पेसलाई पोइन्ट गरिरहेको हुन्छ। एन्ड द्याट नेम स्पेस इज एप भित्रको एचटिटिपी भित्रको कन्ट्रोलर भन्ने डिरेक्टरीमा। सी मैले यहाँबाट अबाउट अस बनाउने कन्ट्रोलरको लागि कमान्ड रन गरेको थिएँ। आई हेभ रन दिस कमान्ड। यो कमान्डले मलाई एउटा कन्ट्रोलर क्रिएट गरेर राखिदियो यहाँ अबाउट अस भनेर। सिन्स दिस कन्ट्रोलर इज अ प्लेन कन्ट्रोलर, द्याट कन्ट्रोलर विल अलवेज कन्टेन्ट यो जस्ट कोडिङ मात्रै, स्ट्रक्चर मात्रै राखेको हुन्छ, यसमा अर्थ केही पनि हुँदैन। सो इफ आई ओपन दिस फाइल, यो फाइललाई ओपन गरे हेऱ्यो भने मैले अघि नेम स्पेसको कुरा गरेको थिएँ नि, द नेम स्पेस फर दिस क्लास हेज बिन प्रोभाइडेड लाइक दिस। यसरी यो चाहिँ किन लेखिन्छ भने यो कुनै पनि ठाउँबाट मैले अटो लोडिङ गर्नु पर्यो, लिङ्किङ गर्नु पर्यो भने, प्याकेजको लिङ्किङ गर्नु पर्यो भने चाहिँ वी हेभ टु युज दिस वान। नाउ लारावेलको कन्ट्रोलरमा, मोडलमा, रिक्वेस्टमा एभ्री रिक्वेस्ट इज ह्यान्डल्ड थ्रु अ क्लास, स्पेसल क्लास डिफाइन्ड इन लारावेल कल्ड रिक्वेस्ट। द्याट्स वाइ यहाँनिर हामीले युज गर्छौँ यो रिक्वेस्ट भन्ने क्लासलाई। इट्स फ्रम इल्युमिनेट एचटिटिपी रिक्वेस्ट। द्याट इल्युमिनेट रिफर्स टु अ क्लास, इट्स अ प्याकेज द्याट युजेज रिक्वेस्टदेखि लिएर लारावेलको सोर्स कोडहरूलाई चाहिँ सबै यहाँबाट ह्यान्डल गर्नको लागि। एन्ड देयर इज अ क्लास controller
जसलाई चाहिँ बेस कन्ट्रोलर भनिन्छ, द्याट इज विदिन योर कन्ट्रोलर डिरेक्ट्रीमा। सो कुनै पनि एक्सटर्नल क्लासेसहरूलाई या कुनै पनि प्याकेजको क्लासेसहरूलाई या कुनै पनि अरू क्लासेसहरूलाई यदि मैले यो कन्ट्रोलरभित्र लिङ्क गर्नु पर्यो भने वी हेभ टु युज द नेम स्पेस प्रोभाइडेड फर द्याट फाइल। जुन फाइललाई युज गर्नुपर्छ त्यसको नेम स्पेस लेख्नुपर्छ। सिन्स यो रिक्वेस्टको नेम स्पेस चाहिँ इलुमिनेट भित्रको एचटिटिपी हो। अब यो फाइल कहाँ छ भन्दाखेरि नि यो हिजो हामीले कम्पोजरको कमान्ड रन गर्ने बेलामा जुन डाउनलोड गरेको छौँ नि सोर्स कोड, द्याट इज इनसाइड द भेन्डर डिरेक्ट्री। सो भेन्डर डिरेक्ट्रीबाट लिङ्क भएको। सो वी विल नट गो इनसाइड द्याट भेन्डर डिरेक्ट्री बिकज इट्स अ थर्ड पार्टी सोर्स कोड है। अनि जेनरली वी डु नट मोडिफाई भेन्डरको कोड, किनभने भेन्डरको कोड तपाईँले मोडिफाई गर्नुभयो भने, चेन्ज गर्नुभयो भने जब भेन्डर अपडेट हुन्छ, कम्पोजर जब अपडेट हुन्छ तपाईँको चेन्जेसहरू सबै जान्छ। द्याट्स वाइ डु नट मोडिफाई भेन्डर्स कोड। नाउ अब हेरौँ यो कन्ट्रोलरमा कसरी डिरेक्सन प्रोभाइड गर्ने फ्रम राउट। कन्ट्रोलर क्रिएट भयो, कन्ट्रोलर इज अ क्लास। नाउ इफ आई निड टु प्रोभाइड एनी डिरेक्सन फ्रम दिस राउट टु द्याट कन्ट्रोलर, इन्स्टेड अफ राइटिङ दिस फङ्सन, यहाँनिर जुन हिजो हामीले फङ्सन बनाएको छौँ नि, क्लोजर फङ्सन भनेर, क्लोजर प्रपर्टी भनेर भनेको थिएँ नि मैले, यो फङ्सन यहाँ लेख्नुको सट्टामा गर्ने काम त्यही नै हो। तर इन्स्टेड अफ राइटिङ द्याट फङ्सन इन आवर राउट we create this functionality through our controller. So म त्यो फङ्सनलाई हटाइदिन्छु त्यहाँबाट। Then I'll send the second argument as a string data को रूपमा string data पास गर्छु। Now write the controller name where you want to redirect that request, where you want to perform the action for that request. So हाम्रो राउट को नेम भनेको कहाँ जाने भयो भने अब about us कन्ट्रोलरमा जाने भयो। नो निड टु प्रोभाइड नेम स्पेस। अहिलेलाई नेम स्पेस प्रोभाइड गर्नु पर्दैन किनभने राउटले डिरेक्टली यो नेम स्पेसलाई चाहिँ कन्ट्रोलरको नेम स्पेस हो भन्ने कुरा आफै अन्डरस्ट्यान्ड गर्छ। सो फर्स्ट अफ अल राइट योर कन्ट्रोलरको नेम। नो निड टु पास द्याट डट पिएचपी। एक्सटेन्सन पास गर्नु पर्दैन बिकज लाराभेलले यसलाई आफै बुझ्छ यो कुरा चाहिँ राउट यो चाहिँ कन्ट्रोलरको पाथ हो भनेर। देन second thing that you need to understand is you have to provide, यो हामीले प्लेन राउट बनाइरहेको हो नि त, रिसोर्स राउट त गरेको होइन। क्रुड अपरेसन परफर्म गर्नको लागि दुईटा राउट युज हुन्छ भनेर मैले भने, के अरे दुईटा कन्ट्रोलर बन्छ भनेर मैले भने। वान इज बेसिक कन्ट्रोलर, द नेक्स्ट वान इज रिसोर्स कन्ट्रोलर। सिन्स यो कन्ट्रोलर बेसिक कन्ट्रोलर भएको कारणले आई डु ह्याभ टु प्रोभाइड कुन चाहिँ फङ्सनमा जाने, कुन चाहिँ एक्सन पर्फर्म गर्न भन्ने कुरा यहाँबाट पठाउनु पर्छ। सिन्स अबाउट अस इज अ क्लास, यो एउटा क्लास भएको कारणले क्लास डु कन्टेन फङ्सन्स एन्ड डेटा, द्याट्स वाइ आई निड टु डिफाइन द फङ्सन नेम वेयर आई वान्ट टु पर्फर्म दिस अपरेसन। फङ्सनको नेम चाहिँ पास गर्नुपर्ने हुन्छ। फर द्याट आई हेभ टु एट द रेट। एट द रेट चाहिँ सेपरेटर हो। सो यो कन्ट्रोलर क्लासभित्र मसँग भएको फङ्सन, लेट्स से गेट अबाउट भनेर मैले फङ्सनको नाम राखेँ। सो यो फङ्सनलाई चाहिँ बनाउनु पर्यो, डिफाइन गर्नु पर्यो। नाउ अब ब्राउजरमा गएर यदि मैले यो कुरालाई रिलोड गरेर हेरेँ भने इट विल थ्रो यु एन एरर। सो दिस इज द एरर डिबगर। यो डिबगर हो। अब यसले यहाँ किन भन्ने कुरा एरर फालिरहेको छ, यहाँ अलरेडी भनिरहेको छ द्याट मेथड कल एक्सेप्सन सिन्स मेथड गेट अबाउट डज नट एक्जिस्ट, छैन यो। सो बनाउने त्यो फङ्सनलाई। नाउ आइ एम गोइङ टु डिफाइन दिस फङ्सन। The function that you define inside a controller should always be in a public scope. Public scope ma hunu parcha because the function is being called through outside त्यहाँबाट। So public, then function, and then your function ko name get about भनेर। Since this function is not receiving anything from browser or from anywhere, जस्तो ब्राउजरहरुबाट URL बाट मैले कुनै स्ट्रिङ रिसिभ गरेको छैन या फर्मबाट मैले डाटा रिसिभ गरेको छैन, that's why I do not have to send any argument for this function। चाहिदैन यो फंक्सनमा कुनै पनि आर्गुमेन्टहरु। and then inside that function, यो फंक्सन भित्र चाहिँ अब मैले के काम गर्नुपर्ने हो, the action you need to perform, write your function को body। since यो ठाउँबाट मैले यो view लाई रिटर्न गर्नुपर्ने छ, so you have to write return statement, return return view, your view name। so the view name is about dash us। so अघिकै कुराहरु। now if I need to set value for this view मा मैले value पठाउनु पर्यो because I'm using variables। यो पेजमा गएर भेरिएबलहरु युज गरिरहेको छु नि, जस्तो टाइटल भन्ने भेरिएबल युज गरिरहेको छु, पारा भन्ने फर्स्ट पारा भन्ने भेरिएबल युज गरिरहेको छु, एरे भन्ने भेरिएबललाई युज गरिरहेको छु। सो मैले यो सबै भेरिएबलहरु यहाँबाट पठाउनु पर्यो। टु सेट दैट भेरिएबल मैले यहाँबाट टाइटलमा डेटा पठाइदिए, अबाउट अस पेज भनेर जुन अघि उतापट्टिबाट लेखिरहेको थियो, राउटमा लेखिरहेको थियो, त्यस्तै गरेर यसमा विथ गरेर पठाइदिए, फर्स्ट अंडरस्कोर पारा भनेर मैले पठाइदिए। यसमा मैले HTML को कन्टेन्ट पठाइरहेको थियो अघि, त्यहाँबाट p गरेर /p
HTML को कन्टेन्टलाई मैले यसरी दिस इज टाइटल भनेर, सिन्स यो डेटा सबै हामीले कहाँबाट फेच गर्छौँ अहिले एकछिनमा भने डाटाबेसबाट फेच गर्छौँ, अहिलेलाई चाहिँ स्टेटिक मात्रै पठाइरहेको। अल्सो लेट्स से मलाई यो एरे जुन छ नि यहाँनिर एरे युज गरिरहेको छु, आई वान्ट टु डिस्प्ले द्याट इन दिस टेबल, यो टेबलमा देखाउनु पर्ने छ। सो त्यो टेबलमा देखाउनको लागि पहिला म यो डेटा क्रिएट गरिदिन्छु, द भेराबल नेम वेयर यु वान्ट टु स्टोर, र यहाँ देखाएको जुन यो यहाँ लेखेको जुन भेराबलको नेम छ नि यो एउटै हुनुपर्छ भन्ने जरुरी छैन, यो क्यान बी अन डिफ्रेन्ट नेम। फर इक्जाम्पल मैले यहाँ युजर अंडरस्कोर डेटा भन्ने भेराबलमा चाहिँ मल्टी डाइमेन्सनल एरे क्रिएट गरेँ, सो एरे भित्र एरे बनाइदिएँ, एन्ड देन इनसाइड द्याट एरे लेट्स चाहिँ मैले आइडी भनेर राखेँ, एउटा जस्ट स्ट्याटिक डेटा क्रिएट गर्दैछु मैले यसको लागि 1 भनेर डिफाइन गरेँ। त्यस्तै गरेर लेट्स चाहिँ नेम भन्ने कीमा मैले युजर 1 भनेर डिफाइन गरेँ। सो सेम वे मैले अर्को पनि एउटा एरे, यही एरेमा अर्को पनि एलिमेन्टलाई एड गरेँ। सो माथिकै डेटालाई रिपिट गर्दै यहाँ कपी गरेर पेस्ट गर्दै आइडी को भ्यालु 2, द नेक्स्ट वान इज लेट्स चाहिँ 2 भनेर मलाई यो डेटा युजर डेटामा भएको भ्याल्यु जुन यो एरे छ यो डेटा छ, यो डेटा चाहिँ इफ आई वान्ट टु सेन्ड इट टु दिस एरे भन्ने भेराबलमा भने यहाँभित्र मैले विथ युज गर्नु पर्यो। सो यहाँ गएर विथ एरे कमा युजर अंडरस्कोर डेटा। नाउ लेट्स हैव अ लुक टु आवर भ्यू, हाम्रो भ्यूलाई एकचोटि रिफ्रेश गरेर हेरौँ त। मैले सिरियल नम्बर मात्रै प्रिन्ट गरेको थिएँ नि, अब यसमा मैले सीएसएसहरु केही पनि युज गरेको छैन अहिलेलाई, द्याट्स वाइ द टेबल डज नट सिम टु बी अ टेबल, टेबल जस्तो देखिएको त छैन। तर यहाँनेरिको सिरियल नम्बर हेर्यो भने लुपको थ्रुबाट क्रिएट भइरहेको छ। सपोज इफ आई वान्ट टु प्रिन्ट द्याट नेम पनि, त्यो नेमको भ्यालुलाई पनि मैले यदि त्यहाँ प्रिन्ट गर्नुपर्ने भयो भने यही भ्यूलाई मैले रिपिट गरेर यहाँ डलर भ्यालुले पोइन्ट गरेको यसरी लेख्न पाइँदैन है, यो पोइन्टर युज गर्न पाइँदैन, बिकज डेटाको टाइप अलवेज रिमेम्बर द डेटा टाइप द्याट आइ एम सेन्डिङ फ्रम हियर इज एन एरे, एरेको डेटा पठाउँदैछु। तर मैले यहाँ गएर अब्जेक्ट एक्सेस गर्न खोजेँ भने पाउँदिनँ, तर यो चाहिँ एरेबाटै एक्सेस गर्नु पर्यो। सो नेमलाई मैले एक्सेस गरिदिएँ भने द्याट विल गिभ अस द भ्याल्यु, यहाँ आइरहेको छ। लेट्स पुट सम डिजाइन ओभर दिस, यसमा अलिकति डिजाइन युज गरौँ। त्यो डिजाइन युज गर्नको लागि चाहिँ लेट्स से आइ एम गोइङ टु युज बुटस्ट्र्याप, सो मैले getbootstrap.com मा गएर लेटेस्ट बुटस्ट्र्यापको सीएसएस लाई लिंक गरिदिन्छु। सो आइदर यु क्यान पुट दिस कोड इनसाइड योर पब्लिक डिरेक्टरीबाट डाउनलोड गरेर चलाउन पनि सक्नुहुन्छ, हैन भने यु क्यान ह्याभ द्याट सीएसएस र यो जुन जेएस को जुन डाउनलोड गर्ने अप्सन छ, आइदर यु क्यान डाउनलोड दिस कोड एन्ड यु क्यान पुट द्याट इनसाइड योर डिरेक्टरी, और यु क्यान युज सिडिएन सर्भरलाई पनि, बुटस्ट्र्यापको सिडिएन सर्भर युज गरे पनि हुन्छ। सिन्स म अहिलेलाई चाहिँ आफैले लगेर म्यानुअली राख्छु तपाईहरुलाई हेर्नको लागि भनेर है। सो लेट मी डाउनलोड द्याट टु अ डेस्कटप, हाम्रो डेस्कटपमा मैले आफ्नो डेस्कटपमा त्यो फाइललाई डाउनलोड गरेर राखेको छु। सो लेट मी गो टु माई डेस्कटप। So inside that desktop, I do have this file. Let me extract it over here. यो bootstrap भित्रको मलाई सबै CSS र JS चाहियो अहिलेको लागि। यसलाई म कपी गर्छु inside our HTML directory, the project that we are working, the code that we are working in this one. यसको पब्लिक डिरेक्टरीबाट सर्भ हुन्छ। सो जति पनि सीएसएसहरु एचटीएमएलहरु लाइभ वेबसाइटहरुले तान्छ नि लारावेलको केसमा, योर भ्यूज आर स्टोर्ड विदिन रिसोर्सेस, तर त्यो भ्यूलाई लिंक गर्ने भनेको चाहिँ सीएसएसहरु चाहिँ पब्लिक डिरेक्टरीबाट। सो पेस्ट दैट कोड इन दिस डिरेक्टरी। सो यहाँ लगेर चाहिँ सीएसएस राख्नु पर्यो। नाउ इफ यु नीड टु लिंक दैट कोड, यो कोडलाई अब मलाई यो पेजमा लिंक गर्नु पर्यो भने कसरी लिंक गर्ने ल हेर्नु। सो फर्स्ट अफ अल मलाई अहिले सीएसएस मात्रै चाहिएको छ, द्याट्स वाइ आई विल कल फर लिंक ट्याग। अब लिंकमा मैले href राख्नु पर्यो नि। सो href राख्दाखेरि मैले फुल पाथ यदि डिफाइन गर्ने हो भने http://127.0.0.1:8000 भित्र यति लिंकले मलाई पब्लिक डिरेक्टरीसम्म पठाउँछ। सो विदिन द्याट पब्लिक डिरेक्टरी आई डु ह्याभ सीएसएस भन्ने डिरेक्टरी, एन्ड यो सीएसएस भन्ने डिरेक्टरी भित्र मेरो बुटस्ट्र्यापको सीएसएस छ। सो आई क्यान युज bootstrap.css युज गरे पनि भयो, और मिनिफाइड सीएसएस युज गरे पनि भयो। सो जुन युज गर्दा पनि हुन्छ। सो आइदर इफ आई वान्ट टु युज .min.css, मैले यहाँनिर min.css युज गरे पनि हुन्छ। सिन्स अघिको केसमा, अघिको जुन डिजाइनको केस थियो, यो केसमा मैले बुटस्ट्र्याप लिंक नगरिकन आइरहेको आउटपुट यो थियो भने अब यो पेजलाई रिफ्रेश गरे भने दिस इज बाई युजिङ बुटस्ट्र्यापको सीएसएस। नाउ यदि बुटस्ट्र्यापको आर्किटेक्चर इफ यु नो प्रपरली देन यु क्यान युज दोज थिङ्सहरु है, त्यो कुराहरुलाई यहाँ युज गर्न मिल्छ। म यही कोडलाई यहाँबाट कट गर्छु र म यही कोडलाई चाहिँ बुटस्ट्र्यापको डिजाइनमा चाहिँ इम्प्लिमेन्ट गर्छु भने, सो लेट्स से div let me create a container, and inside that container let me create a row. So you know यो bootstrapको structureलाई भने I'll create a div, and inside that div I'm going to put this code. अब यतिलाई राखे भने see the design is being followed by our bootstrapको के रे स्ट्रक्चरले। सो यो टाइटललाई पनि लेट्स से म एउटा h4 ट्यागमा राखिदिन्छु।
एन्ड आई थिङ्क यु माइट नो द क्लासेसहरू है. सो म एउटा क्लास यहाँ युज गर्छु टेक्स्ट सेन्टर गरेर. सो द टेक्स्ट सेन्टर क्लास विल क्रिएट द्याट टाइटल इन बिचमा मिडलमा क्रिएट गरिदिन्छ. जस्ट बिलो द्याट यो चाहिँ मलाई के को लागि चाहिरहेको भने यो टेबल बनाउनलाई. सो इफ आई वान्ट टु क्रिएट द्याट टेबल एज अ टेबलकै स्ट्रक्चर वी डु हेभ क्लासेस फर बुटस्ट्र्याप टेबल ड्यास बोर्डेड. टेबल बोर्डेड भन्ने क्लास युज गरिदिन्छु. अल्सो इन आवर हेड ट्याग हेड डार्क भन्ने क्लासलाई युज गरिदिन्छु. नाउ त्यति क्लासेस राख्यो भने द टेबल विल लुक लाइक दिस. यस्तो देखिन्छ. अल्सो देयर इज अनदर क्लास टेबल ड्यास एसएम स्मल एसएम को लागि स्मल टेबल को लागि. सो द टेबल लुक्स लाइक दिस. अब जे डेटा प्रिन्ट गर्नुपर्ने छ इनसाइड योर टेबल पुट द्याट कोड. त्यसभित्र चाहिँ कोड राख्नु होला. सो अहिलेको लागि चाहिँ मलाई यति भयो भने पुग्यो यसलाई. ओके नाउ टेबल बडी कन्टेन दिस थिङ्स. अब जाउँ ब्याक टु कन्ट्रोलर. हामीले जुन यो डेटाहरू पठाइरहेको छ यसरी पठाइरहेको छ. सो दिस थिङ्स क्यान बी युज. वाट इफ मैले यहाँबाट यो विथ फर्स्ट टाइटल भन्ने जुन कन्टेन्ट छ यसलाई यहाँबाट पठाइन भने अब भ्यूमा टाइटल भन्ने भेरिएबल त युज गर्न पाएन नि. बिकज यो त हामीले त्यो भ्यूबाट पठाइरहेको थियो. यो पेजलाई रिफ्रेस गर्यो भने दिस विल थ्रो अस एन एरर अनडिफाइन्ड भेरिएबल टाइटल भनेर. नाउ यु माइट हर्ड अबाउट के भन्छ अपरेटर जसलाई चाहिँ हामी एरर सपरेटर भन्छौँ. द्याट इज @ you can put that @ in front of any variable where you are getting the error, from where you are getting the error. So अहिले मैले हटाइदिए भने @ राख्दिए भने the error will be suppressed. This is the way of sending data from route to a controller and from controller to a view. यसरी चाहिँ भ्यूमा डाटा पठाउनु पर्ने हुन्छ. नाउ दिस इज रिगार्डिङ द बेसिक कन्ट्रोलरको बारेमा चाहिँ यति कुराहरू हो. सो सिन्स बेसिक कन्ट्रोलरमा के काम गर्ने भन्ने कुरा सबै हामी आफैले डिफाइन गर्नुपर्ने हुन्छ. नाउ अब अलिकति कुरा जोडौँ क्रुड अपरेसनको लागि. मैले कुनै पनि एउटा कन्टेन्टको लागि यदि क्रुड अपरेसन पर्फर्म गर्नु पर्यो भने आई डु हेभ टु वर्क विथ जेनरली 7 डिफ्रेन्ट फङ्सनालिटीसँग 7 वटा काम गर्नुपर्ने हुन्छ. Now I'll talk about what are those 7 different functions or 7 different operations. The first operation I need to perform is I have to open पहिला listing page, right? Or add गर्ने पेज. सबैभन्दा पहिला कुरा गरौँ लिस्टिङ गर्नको लागि. मसँग डाटाबेसमा जति छ सबै कन्टेन्टलाई लिस्ट गर्नु पर्यो फर्स्ट एक्सन. त्यस पछाडिपट्टिबाट मलाई त्यो लिस्टिङमा आउनको लागि डाटा एड गर्नु पर्यो. डाटा एड गर्नको लागि आई निड टु ओपन डेटा एड फर्म. सो फर्स्ट एड अपरेसन को लागि फर्म खोले. आई एम टकिङ अबाउट डिटेल अपरेसन फर अ क्रुड को लागि. त्यस पछाडिबाट फर्म खुल्यो. फर्ममा मैले डाटा फिल गरेँ. डाटा सबमिट गर्नु पर्यो. द्याट मिन्स स्टोर गर्नु पर्यो डेटा टु डेटाबेस. त्यस पछाडिपट्टिबाट डाटा स्टोर भयो. आइल बी रिडाइरेक्टेड ब्याक टु लिस्ट पेजमा. तर मलाई त्यहाँनिर डाटामा अब 3 वटा डिफ्रेन्ट अपरेसन गर्नुपर्छ. बिकज एउटा अपरेसन त सकियो, मेरो डाटा एड गर्ने अपरेसन सकियो. Now I need to view detail of the page. So कुनै एउटा कन्टेन्ट को डिटेल पेज चाहिएला और मलाई एडिट गर्नु पर्ला. एडिट गर्नको लागि फर्स्ट अफ अल आई हेभ टु ओपन एडिट फर्म खुल्यो एडिट गर्ने. अगेन त्यो अपडेट गर्नको लागि डेटा स्टोर गर्नको लागि अपरेसन परफर्म गर्नु पर्यो. सो फ्रम देयर आई निड टु अपडेट डेटा. इन्डिभिजुअल डेटालाई अपडेट गर्नु पर्यो. देन एट द लास्ट वाट आई माइट निड हेभ टु डु इज आई निड टु डिलिट द डेटा. मैले डेटालाई डिलिट गर्नुपर्ने हुन्छ. नाउ यो 7 वटा अपरेसन्सहरू परफर्म गर्नको लागि यदि मैले फङ्सन्स बनाउनु पर्यो या राउटहरू रजिस्टर गर्नु पर्यो भने यो 7 वटा कामको लागि 7 वटा डिफ्रेन्ट राउट बनाउनु पर्यो. एन्ड फर दिस 7 अपरेसन्स आई निड टु क्रिएट 7 डिफ्रेन्ट फङ्सन्स. 7 वटा फङ्सन्सहरू बनाउनु पर्ने हुन्छ. नाउ अब यो कुरालाई लारावेलमा कसरी ह्यान्डल गरिन्छ त्यो कुराहरू हेरौँ. मैले हिजोको क्लासमा रिक्वेस्ट कुन मेथडबाट पठाएको छ भन्ने कुरा हामीले छुट्याउन सक्नुपर्छ भन्ने मैले भनेको थिएँ नि. नाउ यो 7 अपरेसन्सहरूलाई चाहिँ त्यो मेथड्स अनुसारले चाहिँ हामी ह्यान्डल गर्छौँ. फर इक्जाम्पल मलाई लिस्टिङ गर्नु पर्यो. डाटा लिस्ट गर्नको लागि आई निड टु ओपन अप अ पेज. एउटा पेज खोल्नुपर्छ. त्यो पेज खोल्ने भनेको चाहिँ हाम्रो गेट मेथडमा हो. द्याट्स वाइ वी हेभ टु रजिस्टर अ राउट विथ अ गेट मेथड. युआरएल के बनाउने इट्स अप टु अस. लेट्स से मलाई युआरएल चाहिँ कस्तो चाहियो भने domain/blog भनेर चाहियो भने यो सफिक्स जुन हामीले एड गर्दैछौँ यहाँ यो ब्लग भनेको द्याट इज द युआरएल को कन्टेन्ट. सो मेरो युआरएलमा चाहिँ पहिला म ब्लग भनेर लिस्ट गर्दाखेरि चाहिँ लेट्स से आई निड अ कन्ट्रोलर ब्लग कन्ट्रोलर जसले चाहिँ त्यो ब्लगलाई ह्यान्डल गर्ने कोड लेखेको छ. यसमा चाहिँ मलाई के बनाउनु पर्यो भने त्यो लिस्टिङ गर्ने फङ्सन बनाउनु पर्यो नि. अब डाटा बनाउनको लागि त त्यो लिस्ट गर्ने फङ्सनको नेमिङ म क्रिएट गरिदिन्छु. लेट्स अज्युम इन्डेक्स जसले चाहिँ मेरो लिस्ट क्रिएट गरिदिन्छ. यो राउट बनाएँ.
लिङ्कहरू राख्नुपर्ने हुनसक्छ कतै। फर द्याट लेट्स से म यसको लागि एउटा नेम क्रिएट गरिदिन्छु। मैले हिजो नेम राउटहरूको बारेमा कुरा गरेको थिएँ। सो नेम राउट बनाउँदाखेरि वी क्यान गिभ एनी नेम फर राउटमा कुनै पनि नेम डिफाइन गर्न मिल्छ। एन्ड एभ्री राउटको नेम क्रिएट गर्दाखेरि यु हेभ टु युज आइदर अल्फा न्युमेरिक क्यारेक्टरहरू और यु क्यान युज डट गरेर लेख्न मिल्छ भनेको थिएँ। सो अहिलेको लागि लेट्स से मलाई यसको नेम चाहिँ के राखिदिन्छ भने ब्लक डट इन्डेक्स जे छ फङ्सनको नेम त्यसलाई नै युआरएलको सफिक्स पछाडिपट्टि डट गरेर राख्दैछु। फर्स्ट अपरेसन यसको लागि राउट लिस्ट भयो। देन मलाई एड गर्नु पर्यो डाटा, त्यसको लागि फर्म खोल्नु पर्यो नि। फर्म खोल्नको लागि अर्को एउटा राउट रजिस्टर गरेँ सेम गेट मेथडमा, तर युआरएल चाहिँ blog/create भनेर राखेँ। यो फङ्सन चाहियो, यो अपरेसन पर्फर्म गर्नको लागि आई निड अ फङ्सन। सो ब्लक कन्ट्रोलरमा म अर्को फङ्सन क्रिएट गरिदिन्छु विथ द नेम सेम एज क्रिएट भनेर। द फङ्सन नेम यो राउटको लागि पनि म नेम राखिदिन्छु क्रिएट भनेरै। त्यस पछाडिपट्टिबाट अर्को अपरेसन चाहियो, डाटा स्टोर गर्नु पर्यो। यो गेट मेथडमा थियो, तर यो गेट मेथडमा त हुँदैन बिकज फर्मको डेटा पठाउने भनेको त गेट मेथडमा भएन। आइदर आई हेभ टु युज पोस्ट और पुट और प्याच और डिलिट। यो अपरेसन्सहरू गर्नको लागि त्यो अनुसारले चाहियो। सिन्स आइ एम गोइङ टु युज द्याट फङ्सन इन अ पोस्ट रिक्वेस्ट, म पोस्ट रिक्वेस्ट जेनेरेट गर्छु फर्मबाट पठाउँदाखेरि। त्यो पोस्ट रिक्वेस्टको युआरएल क्रिएट गर्छु। आई विल चेन्ज द्याट युआरएल लाइक दिस। नाउ सी युआरएल सेम छ लिस्टिङ गर्नको लागि पनि र पोस्ट गर्नको लागि पनि, बट द मेथड आर डिफरेन्ट। सिन्स द मेथड इज डिफरेन्ट, त्यो मेथड डिफरेन्ट हुने बित्तिकै द्याट राउट विल बी डिफरेन्ट, त्यो राउट नै छुट्टै हुन्छ। सो म यसको लागि पनि नेम स्टोर गरिदिन्छु। लेट मी से द्याट एज अ स्टोर फङ्सन, अनि यसको नाम पनि म स्टोर भनेर राखिदिन्छु। जे काम हो त्यही अनुसारले मैले नामहरू क्रिएट गर्दै गएको छु। द नेक्स्ट थिङ द्याट आई निड टु क्रिएट इज डिटेल पेज। सो डिटेल पेजको लागि लेट मी रजिस्टर अनदर राउट विथ गेट मेथडमा। तर यसमा चाहिँ मलाई के चाहिन्छ भने कुन चाहिँ डेटालाई देखाउने भन्ने कुराको लागि आई निड अ प्यारामिटराइज राउट। प्यारामिटराइज राउट चाहियो। सो आई रिसिभ वान प्यारामिटर यसको लागि, लेट्स से आइडी। अनि यसको लागि I'll send to a function called show because I need to display that detail of that page. त्यो पेजको लागि त्यो कन्टेन्टको लागि डिटेल देखाउनु पर्यो। सो I'll name that function as show। त्यसले गरेर मलाई एडिट गर्नु पर्यो। अब एडिट गर्ने पनि फेरि गेट मेथडमै हो। सो गेट मेथडमा यही राउट बनायो भने एउटै राउट भयो नि, यहाँ माथिको पनि युआरएल एउटै, यहाँको पनि युआरएल एउटै। यस्तो केसमा एरर आउँछ। एरर भन्दा पनि ओभरराइड हुन्छ, यो माथिको राउटले ओभरराइड हुन्छ, यो चल्दैन। सो म यसको पछाडिपट्टि एउटा कन्टेन्ट थपिदिन्छु एडिट भनेर। मलाई यो फङ्सनको काम चाहिँ डाटा फेच गरेर डाटाबेसबाट फर्म ओपन गर्नु पर्यो। सो एडिटमा पठाइदिएँ। सी आइ एम राइटिङ अल दिस फङ्सन्स अन द बेसिस अफ मलाई के काम गर्नुपर्ने छ, कुन मेथड छ, के काम गर्नुपर्ने छ, युआरएल के बनाउने, जस्ट त्यति कुराहरूलाई लिएर गर्दैछु। त्यसपछि यो डेटा स्टोर गर्नु पर्यो अपडेट गर्नको लागि। अपडेट गर्नको लागि मैले गेट मेथड फलो गर्दिनँ। नाउ आइ एम गोइङ टु युज लारावेलको अरू अप्सन्सहरू, जस्तो रिक्वेस्टहरूलाई हामीले लारावेलमा ह्यान्डल गर्नको लागि जुन यो सर्भिसेसहरू दिएको छ त्यो सर्भिसेसहरूलाई युज गर्छु। जस्तो द अपडेट अपरेसन क्यान बी पर्फर्म बाई टु डिफ्रेन्ट फङ्सनालिटी। आइदर आई क्यान गो विथ पुट और आई क्यान गो विथ प्याच। पुट पनि युज गर्न मिल्छ, प्याच पनि मेथड युज गर्न मिल्छ। नाउ दिज मेथड्स आर द मेथड्स अफ रेस्ट एपिआई। मैले हिजोको क्लासमा के भनेको थिएँ भने वेबले यो दुईटा रिक्वेस्टलाई ह्यान्डल गर्न सक्दैन भनेको थिएँ, तर इन केस अफ लारावेल आइ एम गोइङ टु युज एनी अफ दिज मेथड। आइदर पुटमा आयो भने पनि हुन्छ, तर प्याचमा आयो भने पनि हुन्छ, जुन यो दुईटा मध्ये जुनसुकै मेथड आए पनि हुन्छ। तर यो दुईटै मेथड आयो भने, दुईटै मेथडमा आयो भने कसरी रिसिभ गर्ने त एकै ठाउँबाट भने वी हेभ अ फङ्सन कल्ड म्याच। हामीसँग म्याच भन्ने एउटा फङ्सनालिटी छ। यसले चाहिँ के गरिदिन्छ भने आइदर पुट और प्याच मेथडमा आएको डेटालाई चाहिँ रिसिभ गरिदिन्छ। द फर्स्ट आर्गुमेन्ट फर दिस म्याच फङ्सन सुड बी कुन कुन मेथडहरू सपोर्ट गर्छ यसमा, आइदर पुट और प्याच comma I missed the inverted code at the URL will be यति मात्रै। सी यो URL र यो URL फेरि सेम हो, तर मेथड के हो भने अब डिफरेन्ट हो। मेथड डिफरेन्ट हुने बित्तिकै द फङ्सन द्याट इट कल्स द फङ्सनालिटी इट प्रोभाइड विल बी डिफरेन्ट। सो द फङ्सनालिटी विल बी UPDAT अपडेट भन्ने राउटमा मैले पठाइदिएँ त्यसलाई। सो द फङ्सन नेम विल बी अगेन सेम। द लास्ट वान डिलिट अपरेसन। यो डिलिट अपरेसन गर्नको लागि चाहिँ म डिलिट भन्ने नै मेथड छ, यो चाहिँ रेस्ट एपिआईकै मेथड हो, यसलाई युज गर्छु। द युआरएल विल बी सेम अगेन सेम, तर यसको लागि चाहिँ म फङ्सन के युज गर्छु भने डिस्ट्रोय भनेर फङ्सन युज गर्छु, DSTROY, एन्ड द नेम विल बी डिस्ट्रोय। सी मलाई यही कोड लेख्नु पर्यो भने यति कोडलाई यहाँ रजिस्टर गर्नु पर्यो, यति राउट्सहरूलाई यहाँ मैले रजिस्टर DSTROY सरी। सो मैले यो राउटहरूलाई यदि यहाँ रजिस्टर गर्नु पर्यो भने इट टुक मी अराउन्ड 5 minutes अफ ड्युरेसन। 5 मिनट लाग्यो नि मैले एक्सप्लेन गर्दै लेखेकोले गर्दाखेरि। यदि मैले खर्र लेख्नु पर्ने हो भने नियरली अराउन्ड 2 to 3 minutes लाग्छ मलाई। एन्ड देन आई हेभ टु क्रिएट डिफाइन एभ्री फङ्सन्स, सबै फङ्सन्सहरू पनि डिफाइन गर्नु पर्यो, त्यसको बडी पनि लेख्नु पर्यो। बट यो कुरा सर्टकट वेबाट गर्न मिल्छ। फर द्याट
सेम थिङ, सेम राउट एन्ड एभ्रिथिङ, सेम मेथड, सेम युआरएल, सेम चिजको लागि I'll create another route, sorry, another controller, and the controller name will be same, block controller. त्यहाँ अहिले जे एक्ज्याक्ट लेखेको छु त्यही कुरालाई म यहाँ डिफाइन गर्छु. कमान्ड इज php artisan make colon controller नै, कन्ट्रोलर नै बनाउनु पर्ने हो हामीलाई. तर नेम अफ द कन्ट्रोलर विल बी ब्लक कन्ट्रोलर, बिकज त्यो माथिपट्टि अबाउट अस भन्ने कन्ट्रोलर अलरेडी क्रिएट भइसकेको छ. द्याट्स वाइ म ब्लक कन्ट्रोलर बनाउँछु. नाउ एट द एन्ड अफ दिस कन्ट्रोलर I have to pass one argument, that is dash resource, because I'm going to create that as a resource controller. So यति कुरालाई मैले यहाँ पास गरिदिएर इन्टर गरिदिएँ भने the controller will be created. यो controller created successfully भनेर मेसेज आउनु भनेको मेरो कन्ट्रोलर बन्यो भन्ने कुरा हो. Now if you open up that controller भित्र गएर यो ब्लक कन्ट्रोलरलाई ओपन गरेर हेर्यो भने all the 7 functions that I have written over there are defined यहाँ. सबै डिफाइन गरिदिएको छ. द इन्डेक्स फङ्सनले के आर्गुमेन्ट रिसिभ गरेको छ, क्रिएट फङ्सन के आर्गुमेन्ट रिसिभ गर्छ, यसले स्टोर गर्ने बेलामा कसरी आउँछ, सो गर्नको लागि के, एडिटको लागि के, अपडेटको लागि, एन्ड देन डिस्ट्रोयको लागि. यो राउटहरूलाई रजिस्टर गर्नु पर्यो वेबमा. मिन्स यति 7 वटा राउट लेख्नु पर्यो नि. नो निड टु राइट द्याट 7 डिफरेन्ट राउट्स. यु क्यान सिम्पली कल राउट कलन रिसोर्स डिफाइन गरिदिने. द फर्स्ट आर्गुमेन्ट फर द्याट रिसोर्स इज द प्रिफिक्स. के चाहिँ आउँछ त्यो युआरएलमा अगाडिपट्टि, द नेम अफ द्याट रिसोर्स, नेम प्रोभाइड गर्नु पर्यो. द्याट इज ब्लग. यो ब्लग लेख्यो भने यो अगाडिको कन्टेन्ट एन्ड देन यो नेमको अगाडिको प्रिफिक्स, यो दुईटै चिज आउँछ. द सेकेन्ड आर्गुमेन्ट इज द कन्ट्रोलर, द्याट इज ब्लग कन्ट्रोलर. नाउ यति लिङ्क लेख्ने बित्तिकै, यति कोड लेख्ने बित्तिकै द्याट विल अटोमेटिकली रजिस्टर दिज थिङ्स. यो 7 वटा जेनेरेट गरेको फङ्सन्सहरू सबै चिजहरू लिङ्क गरिदिन्छ. नाउ समटाइम्स वी माइट ह्याभ टु नो कि मसँग कतिवटा कहिलेकाहीँ चाहिँ कस्तो काम पनि गर्नुपर्ने हुनसक्छ भने आई माइट नट नो हाउ मेनी राउट्स आर बिङ रजिस्टर्ड विथ द सर्भिसमा कतिवटा छ भन्ने कुराहरूमा. एन्ड देन आई निड टु लिस्ट अल द राउट्स विथ इट्स एक्सन, कहाँ गइरहेको छ, केलाई ह्यान्डल गरिरहेको छ भन्ने कुरा. फर द्याट वी हेभ PHP आर्टिसन राउट कलन लिस्ट. इफ यु रन द्याट कमान्ड, अलिकति सानो पारेर हेर्नलाई अलिक सजिलो हुन्छ यसको लागि. सो यहाँ गएर यदि हेऱ्यो भने कुन युआरएल कुन मेथडमा, कुन युआरआई कुन नेममा, कुन एक्सनमा, र इफ वी हेभ मिडलवेयर कुन मिडलवेयरले फलो गर्दैछ भन्ने कुरा. सिन्स करेन्टली मैले क्रिएट गरेको राउट भनेको ब्लगको लागि हो भने दिज आर द 7 डिफरेन्ट राउट्स द्याट आवर controller has provided and has been registered to our system. हाम्रो सिस्टममा कन्ट्रोलर राउट्समा रजिस्टर गरेको फङ्सन्सहरू एन्ड देन नेमहरू सबै चिजहरू यहाँ डिफाइन गरेको छ. दिस इज द वे अफ भ्युइङ योर रजिस्टर्ड राउट्सहरू. जुन राउट्सहरू रजिस्टर्ड छ हाम्रो सिस्टममा त्यो हेर्ने तरिका चाहिँ यसरी हो. नाउ अब लेट्स सी विल द्याट कोड वर्क अर नट. मैले यहाँ स्ल्यास अबाउटको सट्टामा यदि स्ल्यास ब्लग भनेर लेखेँ भने अब द्याट विल सेन्ड यु टु द्याट कन्ट्रोलरको इन्डेक्स फङ्सनमा. बिकज गेट मेथड हो यो. गेट मेथडमा मैले ब्लग भन्ने युआरएल कल गर्दैछु. द्याट सुड सेन्ड अस टु इन्डेक्स फङ्सनमा. सो इन योर इन्डेक्स फङ्सन अफ योर कन्ट्रोलर, इन्डेक्स फङ्सनमा गएर यदि यहाँ केही कुरालाई प्रिन्ट गरेर हेऱ्यो भने, नाउ लारावेल हेज प्रोभाइडेड अस द फिचर टु डिबग डेटा डिबग गर्ने फिचर प्रोभाइड गरेको छ. द्याट फिचर इज बिङ गिभन बाई अ फङ्सन कल dd डम्प एन्ड डाई भन्छौँ हामी. यहाँ गएर केही कुरा प्रिन्ट गरेर हेरौँ. लेट्स से लिस्ट ब्लग भनेर मैले यहाँनिर राखिदिएँ भने अब इफ मैले यो पेजलाई रिलोड गरेँ भने चाहिँ डेटा हेज बिन डम्प देयर, त्यहाँनिर डाटा डम्प भइरहेको छ नि हो. यसरी चाहिँ हामीले राउटहरूलाई चाहिँ क्रिएट गर्न मिल्छ. सो दिस इज अबाउट द रिसोर्स कन्ट्रोलर. यो चाहिँ रिसोर्स कन्ट्रोलरको बारेमा भयो. द फङ्सन्सहरू के दिन्छ भन्ने कुराहरू आई हेभ एक्सप्लेन्ड अबाउट दिस, कहाँ पठाउँछ के गर्छ भन्ने कुराहरूलाई. देन वी हेभ क्रिएटेड द कन्ट्रोलर. सो कन्ट्रोलरको बारेमा चाहिँ यो भयो अहिलेको लागि. सो आई थिङ्क यु गट द कन्सेप्ट अफ कन्ट्रोलर. कन्ट्रोलर भनेको त्यस्तो ठाउँ जहाँबाट चाहिँ लजिक लेख्नु पर्यो. अब मलाई इन्डेक्सको लिस्टिङ गर्ने बनाउनु पर्यो भने यहाँ गएर लिस्टको भ्यू रिटर्न गर्नु पर्यो. मलाई फर्म ओपन गर्नको लागि यो ठाउँबाट भ्यू रिटर्न गर्नु पर्यो. स्टोर गर्ने फर्मबाट आएको डेटालाई यहाँ कल गर्नु पर्यो. ओके, सो लेट मी एड वान भ्यू फर क्रिएट अपरेसन. डाटा स्टोर गर्नको लागि एउटा भ्यूलाई म यहाँ क्रिएट गर्छु. सो मैले युआरएलमा इफ आई सेन्ड ब्लग स्ल्यास create in our URL, then this page should open a content entry page. एउटा content entry गर्ने form खोल्नु पर्यो. To open that functionality, I'll return a view. Let's assume
मेरो यो भ्यू भन्ने फोल्डरलाई पनि अलिकति अर्गनाइज गर्नको लागि है, यो चाहिँ गर्नै पर्छ भन्ने जरुरी छैन, तर भ्यूलाई चाहिँ अलिकति अर्गनाइज गर्नको लागि वाट आइ एम गोइङ टु डु इज यो ब्लगसँग रिलेटेड जति पनि काम गर्नु पर्यो त्यसमा आउने जति पनि भ्यूको फाइलहरू छ, आइ एम गोइङ टु पुट दोज फाइल इनसाइड त्यो हाम्रो भ्यूज भित्र एउटा फोल्डर बनाएर ब्लग भन्ने एउटा फोल्डर बनाउँछु, त्यो ब्लग भन्ने फोल्डर भित्र चाहिँ म फाइलहरूलाई राख्छु। द फर्स्ट फाइल द्याट आइ एम गोइङ टु क्रिएट फ्रम हियर इज अ फर्म भन्ने फाइल, जुन फाइलमा चाहिँ मैले फर्म क्रिएट गर्नु पर्यो। सिन्स द्याट इज द भ्यू नेम, मैले ब्लग्स भन्ने पहिला ब्लग भन्ने एउटा फोल्डर बनाउनु पर्यो इनसाइड दिस भ्यू डिरेक्टरी। सो आई क्रिएट अ डिरेक्टरी नेम्ड एज ब्लग and then inside that blog I need to create a form. Since मैले हिजोको क्लासमा पनि भनेको थिएँ कि if we need to separate directory in our views then the dot operator is being used. dot operator लाई युज गर्नु पर्यो। सो यहाँ भित्र गएर एउटा नयाँ फाइल बनाइदियो with a name called form.blade.php because the view name should always contain .blade.php. Create that. Now write the HTML code that you want to implement over here. फर्म बनाउनको लागि जुन HTML को कोड चाहिन्छ, राइट इट ओभर देयर। सिन्स दिस इज अ सिंगल फर्म, ब्लग एड गर्नको लागि ब्लग एन्ट्री फर्म हो यो, सो ब्लग एन्ट्री फर्म भनेर राखिदिएँ। इफ आई निड टु लिंक CSS, सो I'll use link tag and href will be our CSS भन्ने डिरेक्टरीमा। सो त्यो CSS भन्ने डिरेक्टरी सम्मको पाथ मैले अघि स्ट्याटिक लेखिरहेको थिएँ नि, यहाँनेरि मैले अघिसम्म यहाँ http:// गरेर जुन डिफाइन गरेको थिएँ यो पाथको लागि। So now I do not have to use this functionality. यो लेख्नु पर्दैन। I can achieve that by using a function called asset. Link any assets or JavaScript or CSS हरु जुन पब्लिक डिरेक्टरी भित्रको कुनै पनि फाइलहरुलाई यदि मैले URL मा पोइन्ट आउट गर्नु पर्यो भने I have to use asset भन्ने function. The argument of your asset is the path inside your public directory. So मेरो path भनेको यहाँ CSS को लागि I do have a folder called CSS and inside that folder I do have a file named as bootstrap.min.css. Done. CSS has been linked. Since I'm not going to use JavaScript for this one, अहिलेको लागि JavaScript चाहिएन, त्यो भएको कारणले मैले यहाँ लेखिन। नाउ यहाँ भन्दा बिलो अब मलाई बडी चाहियो। मैले बडीमा चाहिँ गएर के क्रिएट गरेँ भने I'll create a container, अघिको जस्तै कन्टेनर भन्ने क्लास क्रिएट गरेँ, त्यसपछि रो बनाएँ, त्यसपछि फुल विड्थ को कलम बनाइदिएँ। अघिको जस्तै h4 ट्यागमा लेट मी युज अ टेक्स्ट सेन्टर क्लास, यो टेक्स्ट सेन्टर क्लासमा गएर चाहिँ मैले ब्लग एन्ट्री फर्म भनेर डिफाइन गरिदिएँ। यो काम, यो डिजाइनिङको पार्ट चाहिँ खासमा हामीलाई डिजाइनरले क्रिएट गरेर दिन्छ, सिन्स आई एम जस्ट युजिङ इट फर रेफरेन्सको लागि। सो फर्म कस्तो बनाउने, फर्ममा के कुराहरू हुन्छ भन्ने कुरा सबै डिजाइनबाट आउँछ। अहिलेलाई मसँग डिजाइन नभएकोले गर्दाखेरि यति कुरा। नाउ यो कुरा गर्दाखेरि यो फर्म बनाउँदाखेरि आई निड टु कन्सर्न अबाउट सर्भरमा आउने सेक्युरिटीको रिजनहरूलाई पनि यहाँ विचार गर्नुपर्ने हुन्छ। त्यसलाई कसरी ह्यान्डल गर्छ लाराभेलले भन्ने कुराहरू पनि हेर्नुपर्छ। सो फर्म बनाउनु पर्यो भने आई निड टु युज अ फर्म ट्याग विथ अ बुटस्ट्र्यापको फर्म भन्ने क्लासलाई युज गर्ने, अरू क्लासेसहरूलाई युज गरिन। मैले यहाँनिर गएर डिभ युज गरेँ, फर्म रो भन्ने क्लास डाइरेक्टली पनि प्रेजेन्ट छ, और मलाई सजिलो लाग्ने फर्म ग्रुपभित्र रो क्रिएट गर्छु। मलाई फिल्डहरू चाहियो, लेट्स से म धेरैवटा फिल्ड बनाउँदिनँ, I'll just create 2 to 3 फिल्ड्सहरू अहिलेको लागि टेस्टिङको लागि। यो फर्म जस्तो बनाए पनि हुन्छ, जति डेटा चाहिन्छ, जस्तो डेटा चाहिन्छ, यु क्यान क्रिएट एनी फर्म्सहरू है। सो सपोज गरौँ मलाई चाहिँ टाइटल राख्ने ठाउँ चाहियो, डिस्क्रिप्सन राख्ने ठाउँ चाहियो, स्टेटस राख्ने ठाउँ चाहियो, और एनी अदर थिङ द्याट इफ यु निड टु एड है, अरू केही राख्ने ठाउँहरू फिल्डहरू चाहियो भने यु क्यान एड अन, त्यो थप्दै लिएर जान पाइन्छ। सपोज करेन्टली आई जस्ट निड एउटा टाइटल राख्ने ठाउँ, म एउटा लेबल क्रिएट गरिदिन्छु। ल हेरौँ, अब मलाई यो फर्मभित्र लेबलहरू चाहिन्छ। यो चाहिँ यदि फ्रन्ट एन्डको कोड्सहरू तपाईँहरूलाई अलरेडी थाहा छ भने द्याट विल बी गुड, यदि सजिलो भयो, छैन भने चाहिँ प्लिज लुक इन्टु फ्रन्ट एन्डको लागि कसरी लेखिन्छ, डिजाइनिङहरू कसरी गरिन्छ भन्ने कुराहरूलाई चाहिँ एकचोटि हेर्नु होला है। सो आइ एम नट गोइङ टु कभर त्यो फ्रन्ट एन्डको कुरालाई यसमा। सो म कसरी लेख्दैछु भने जस्ट सिम्पली आइ एम युजिङ अ होरिजेन्टल फर्म, एउटा होरिजेन्टल फर्म बनाउँदैछु विथ अ लेभल। लेट्स से विथको लागि चाहिँ म SM डिभाइसेसमा चाहिँ फुल विथमा, I'm not going to write full responsive design. I'm just using a simple design. यो फरमा कन्टेन्ट लेख्नै पर्छ भन्ने जरुरी छैन, नराखे भने पनि केही फरक पर्दैन। सो लेट्स से टाइटलको लागि एउटा लेभल क्रिएट गरिदिएँ, त्यसपछि मैले एउटा डिभ क्रिएट गरेँ फर त्यहाँ 3 गयो भने I do have 9 column left. So inside that I'll create a input field with a class form control and another class form control SM. If I need to put ID, title भन्ने ID राखिदिएँ, type equals to text,
लेट मी नेम द्याट। अब यो नेमिङ कन्भेन्सन चाहिँ म यसमा कुरा गर्छु बिकज यो चाहिँ हामीलाई धेरै ध्यान दिनुपर्ने कुरा हो है। यो डेटा लगेर हामीले डाटाबेसमा राख्ने हो। सो वी निड टु वर्क विथ डेटाबेस पनि। डाटाबेस कसरी बनाउने भन्ने कुरा अब यसपछिको टपिकमा आम गोइङ टु कभर इट। तर करेन्टली म यति चाहिँ के भन्छु भने इफ यु अलरेडी ह्याभ द डेटाबेस स्ट्रक्चर, इफ यु अलरेडी ह्याभ द टेबल स्ट्रक्चर, देन अलवेज रिमेम्बर टेबलको कलम नेम जुन कलममा यो भ्यालुलाई लगेर एसोसिएट गर्नु छ राख्नुपर्ने छ, द कलम नेम अफ योर टेबल एन्ड द नेम फर फ्रम द्याट फिल्ड वेयर यु वान्ट टु गेट द डेटा यदि एउटै बनाउनु भयो भने इफ दे आर द सेम देन इट विल बी इजी फर यु टु ह्यान्डल द भ्यालिडेसन। भ्यालिडेसन लेख्नको लागि चाहिँ सजिलो हुन्छ त्यो बेलामा। सो त्यसको लागि चाहिँ वाट आम गोइङ टु डु इज अहिलेलाई म यहाँ टेबल फर्म बनाउँदैछु। अन द बेसिस अफ दिस फर्म आइ एम गोइङ टु डिजाइन माई टेबल। सो नेमलाई मैले अहिलेको लागि टाइटल भनेर राखिदिएँ। नाउ एट्रिब्युट्सहरू इफ दिस इज कम्पलसरी राइट रिक्वायर्ड and then अरू HTML5 को validation if you need to work. Since I'm not going to use front end को validation को लागि because front end validation can be bypassed from the ब्राउजरबाट बाइपास गर्न मिल्छ, तर ब्याकएन्डको भ्यालिडेसन चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सो लाराभेलमा त्यो ह्यान्डलिङ कसरी गर्ने भन्ने कुराहरू हामी यसमा हेर्छौँ। सो प्लेस होल्डरमा लेट्स से इन्टर टाइटल हियर भनेर मैले लेखेँ। नाउ दिस इज फर द ब्लग इन्ट्रीको कन्टेन्टको लागि। सो हाम्रो ब्लग स्ल्यास क्रिएट भन्ने राउटलाई मैले रिफ्रेस गरेँ भने दिस इज द डिजाइन अफ आवर फर्म। हाम्रो फर्मको डिजाइन चाहिँ यस्तो। यसको एक्चुअल साइज चाहिँ इट लुक्स लाइक दिस, यस्तो देखिन्छ, तर जुम गरेको भएको कारणले चाहिँ यसलाई अहिले अलिक ठुलो हेर्दाखेरि चाहिँ यस्तो देखिरहेको छ। ओके, नाउ सेम वे अरू जे कन्टेन्टहरू राख्नुपर्ने छ गो अन डिफाइनिङ द्याट फिल्डहरू, यो फिल्डहरू चाहिँ राख्दै जानु। इफ यु अलरेडी ह्याभ वर्क विथ लाराभेलको भर्जन 4 मा या लाराभेलको भर्जन 5 मा युज गर्नुभएको छ भने यु माइट नो सम प्याकेजेसहरू नेम्ड एज लाराभेल कलेक्टिभको बारेमा तपाईँले सुन्नु भएको हुनसक्छ। इफ सुन्नु भएको छैन भने देयर आर लट्स अफ प्याकेजेसहरू विच असिस्ट यु टु हेल्प टु क्रिएट दिज काइन्ड्स अफ फर्मको एलिमेन्ट्सहरूको लागि। जस्तो मलाई यहाँ टेक्स्ट एरिया बनाउनु पर्यो फर डिस्क्रिप्सन, लेट्स से title and then description. If you need to create that text area, put that text area form control class लाई use गर्ने with form control sm भन्ने class लाई पनि, and with id let's say description. नेम यसको लागि मैले फेरि डिस्क्रिप्सन भनेर राखिदिएँ। नम्बर अफ कलम्स नो निड टु डिफाइन इट हियर किनभने बुटस्ट्र्यापले आफै यो कुरालाई चाहिँ ओभरराइड गरिदिन्छ, चाहिँदैन। मैले रोजलाई चाहिँ ठुलो 10 वटा भयो भने एकदमै ठुलो देखिन्छ। सो 6 वटासम्ममा रेस्ट्रिक्ट, 5 सम्ममा चाहिँ रेस्ट्रिक्ट गरेँ। एन्ड देन एउटा इनलाइन स्टाइल राखिदिएँ यसको लागि, जस्ट के को लागि भने रिसाइज गर्नलाई चाहिँ अलाउ नगरोस् भनेर। आफ्टर द्याट आई निड लेट्स अज्युम के चाहिँ भने नि sometimes you might have to work with drop down, might be category. So for that category, this category can be dynamic. Category dynamic हुन सक्छ। That category might come from database. Database बाट आउन सक्छ, or यो कहिलेकाहीँ static हुन सक्छ some drop down मा आउने कन्टेन्टहरू। For that you might have to use select. मैले यहाँ select use गरिदिएँ। Form control sm id let's say cat underscore id, मैले cat underscore id लाई राखिदिएँ। I'll create an option, first option disable गरिदिएँ। Select anyone. If this field is compulsory, I'll put required. I need to set a name. Name associate भएन भने फेरि भ्यालु जाँदैन। Let's say second value मा मैले id चाहिँ 1 राखिदिएँ। Let's say TCHNICL technical भनेर मैले डिफाइन गर्ने। The next option PHP. Let's say the third option Laravel details भनेर राखिदिएँ। Now if we see our design, this look like this. यस्तो देखिने भयो यो फर्मको डिजाइन। एनिथिङ नाउ फाइल अपलोड गर्ने चाहियो, पुट द्याट फाइलको फिल्डहरू या जे चाहिन्छ फर्ममा, जे हुन सक्छ, डिजाइन योर फर्म। एन्ड आफ्टर द्याट put a button. I need to create a button यसको लागि। Let me use a class offset 3. I'm going to use 2 buttons. btn dash danger भन्ने class use गरिदिन्छु। I'll use that type as reset button use गर्ने। The next button I'm going to create here is success. Let me create that as a submit type. Submit. Now, our form will look like this. यस्तो फर्म देखिने भयो।
Now the main concern is I need to add this form, I need to fill this form, and I need to submit that form to our route from where I have to store this data into a database. For that, first thing first, we need a migration. Migration refers to our database को connection. कसरी गर्ने भन्ने कुरा. First thing, you have to create a database from your server, database को server को लागि. Since everyone is using यो उसको लागि PHP MyAdmin मेरो विचारमा, if PHP MyAdmin use गर्नु हुँदैन भने, use something that you want to connect with your database. So provide your database को लागि. So go to your database. Now, in your database, add a database को name. कुनै एउटा डेटाबेस क्रिएट गरिदिनुस्, डमी डेटाबेस. लेट्स से laravel_1 laravel 1 युज गरे. द इन्कोडिङ स्ट्यान्डर्ड तपाईलाई कुन इन्कोडिङ स्ट्यान्डर्डमा काम गर्नुपर्ने छ त्यो अनुसारले युज गर्दा हुन्छ. बट इन माई केस आई एम गोइङ टु युज UTF-8 MB4 युनिकोड CI बिकज आई माइट बी वर्किङ विथ युनिकोड क्यारेक्टर्सहरू. फर द्याट आई विल डिफाइन दिस डेटाबेसको स्ट्रक्चर. डन. सो laravel_1 इज आवर डाटाबेस. सो अब मैले यो डाटाबेस कनेक्सन इस्टाब्लिस गर्नको लागि, यो डाटाबेससँग कनेक्ट गर्नको लागि, नाउ इन आवर ENV फाइल मैले हिजोको क्लासमा भनेको थिएँ वेयर टु चेन्ज द कनेक्सन भनेर. सो इन योर ENV फाइल नाउ कन्फिगर योर डाटाबेस ओभर हियर. DB connection, DB host, DB port, DB database, DB username and password. DB connection refers to the driver or the name of connection for your database. Since I'm using MariaDB server, which is provided by MySQL को server हो त्यो, so server is MySQL, but उतापट्टि MariaDB server use गरिरहेको भएको कारणले the connection name should be MySQL. Database को host अहिलेको लागि 127.0.0.1 पास गरे पनि भयो or local host लेखे पनि हुन्छ. The next thing is your port number for your database. The port I'm using currently is the default port, that is 3306. The next one is your database को name. Since अहिले मैले बनाएको database को नाम is laravel_1. The next one is the username to access your database server. Database server को लागि use गर्ने user को value दिनु पर्यो. Right now I'm using admin as a database. Admin लाई मैले database को रूपमा use गर्दैछु. The password, if you have anything configured to access this server, configuration मा केही चीज change गर्नु भएको छ भने, now write that password. In my case, I'm using AT as a database server को password. So AT is मैले define गर्ने. Done. Database connection has been established. Since if you are not using with MySQL यदि use गर्नु भएको छैन भने, the database server that you are configuring, the database server that you are using, provide its configuration. कहाँबाट यो configuration आउँछ भने, in your config directory there is a file called database.php. Inside that database.php there is a default configuration name. It is MySQL. तर MySQL देखि बाहेक यदि कुनै अरु डाटाबेस छ भने चाहिँ यहाँ तलपट्टि कनेक्सनहरुलाई चाहिँ डिफाइन गरेको छ. सी SQLite को लागि यहाँ डिफाइन गरिदिएको छ. द कनेक्सन फर MySQL को लागि यहाँनेरि डेफिनेसन्सहरु लेखिरहेको छ. PostgreSQL को लागि PGSQL युज गर्दै छ भने Postgres को लागि द डेफिनेसन इज देयर. SQL SRV फर यो सर्भरहरुको लागि यहाँनेरि डिफाइन गरेको छ. एन्ड देन अरु चीजहरु त्यही अनुसारले. सो यदि तपाईलाई नयाँ कुनै डाटाबेसमा काम गर्नुपर्ने भयो या if you have to work with multi database serverहरु, then go on adding these constants हरु. मलाई कहिलेकाहीँ एउटै प्रोजेक्टमा मल्टिपल डाटाबेसहरुमा कनेक्सन गर्नुपर्ने हुन सक्छ. So for that reason I can create another database configuration with same configuration copy गरेर. सर्भर एउटै हो, MySQL सर्भर नै हो, सेम सर्भर हो, तर डाटाबेस चाहिँ फरक हो भने एभ्री डेटाबेस को लागि आई नीड टु क्रिएट मल्टिपल कनेक्सन्सहरु. सो कपी गर्ने यही कनेक्सनलाई एन्ड चेन्ज गर्ने यहीबाट. सो राइट दैट कनेक्सन नेम अ युनिक भ्याल्यु, यहाँबाट नयाँ नेम प्रोवाइड गरिदिने कनेक्सनको लागि. लेट्स से MySQL_1 एन्ड देन कन्फिगर इट ओभर हियर, यहाँ गएर कन्फिगर गरिदिने. अब यसको लागि जे कुराहरु चाहिँ यहाँ env भन्ने फंक्सनबाट युज गरिरहेको छ, यो env फंक्सनले दिने डेटा चाहिँ .env मा भएको कुनै पनि कन्स्ट्यान्टको भ्यालुहरु यदि कहीँ पनि गएर एक्सेस गर्नुपर्ने भयो भने युज env फंक्सन. अनि यो फंक्सनको चाहिँ दुईटा आर्गुमेन्ट हुन्छ, एउटा चाहिँ की र अर्को चाहिँ भ्यालु. कहीं फंक्सनमा भ्यालु मात्रै प्रोवाइड गरेको छैन, कीलाई मात्रै एक्सेस गरिरहेको छ. यो चाहिँ के कारणले गर्दाखेरि भने if you have to access anyhow from .env provided here, यहाँ लेखेको कुरा चाहिँ कन्फिगर गरेको हुनु पर्यो डाटाबेसमा के रे env मा. यदि कन्फिगर गरेको छैन भने चाहिँ यसले फल्स नल रिटर्न गर्छ. हैन, नलको सट्टामा इफ आई वान्ट टु सेन्ड सम डिफल्ट आर्गुमेन्टहरु, डिफल्ट भ्यालु चाहिँ यसमा पठाउनु पर्यो भने सेट अ सेकेन्ड फंक्सन, सेकेन्ड भ्यालु चाहिँ असाइन गरिदिने. फर्स्ट आर्गुमेन्टले चाहिँ env मा भएको की एक्सेस गर्यो. इफ env मा चाहिँ त्यो कीलाई डिफाइन गरेको छैन भने द सेकेन्ड आर्गुमेन्ट विल रिटर्न योर भ्यालु.
सो यति लेख्नुपर्ने हुन्छ नाउ दिस इज हाउ वी आर गोइङ टु कनेक्ट डाटाबेसलाई डन यति गरिसकेपछि डाटाबेस कनेक्सन इस्टाब्लिस भयो नाउ यदि अरू फ्रेमवर्कमा अथवा पिएचपीमा कस्टम पिएचपीहरूमा मैले काम गर्नुपर्ने भयो भने डाटाबेसको कन्फिगरेसनदेखि लिएर डाटाबेस कनेक्ट गर्ने क्वेरी लेख्ने सबै कामहरू युज गर्नुपर्छ बट इन केस अफ लारावेल वी डु नट ह्याभ टु डु द्याट नम्बर 1 नम्बर 2 लारावेलमा टेबलको डिजाइन बनाउनु पर्यो टेबलको स्ट्रक्चर्सहरू बनाउनु पर्यो नि टु क्रिएट दोज टेबल स्ट्रक्चर्स इन लारावेल वी डु नट राइट एसक्यूएल इन दिस यहाँ आएर या एसक्यूएल फाइलमा गएर हामी एसक्यूएल बनाउँदैनौँ वी क्रिएट अ क्लास टु क्रिएट अ माइग्रेसन एन्ड द्याट क्लास इज कल्ड माइग्रेसन है सरी एउटा क्लास क्रिएट गर्छौँ टेबलको स्कीमा डिफाइन गर्नको लागि स्ट्रक्चर डिफाइन गर्नको लागि एन्ड द्याट स्ट्रक्चर डिफिनेसन क्लास इज कल्ड माइग्रेसन एक्चुअली माइग्रेसन्स आर लाइक भर्जन कन्ट्रोलिङ फर आवर डाटाबेस जसले चाहिँ एउटा टिममा काम गर्दाखेरि जस्तो इफ यु आर वर्किङ विथ अ प्रोजेक्ट मैले एउटा डाटाबेसको टेबल बनाएँ त्यो टेबल चाहिँ मलाई अर्को युजरले पनि एक्सेस गर्नु पर्यो नि अर्को डाटाबेस के अरे अर्को डेभलपरले पनि काम गर्नु पर्यो नि त त्यो टेबलमा त्यस्तो केसमा हामीले के गरिदिनु पर्ने हुन्छ भने यो माइग्रेसन बनाएर राख्थ्यो भने उसले त्यही माइग्रेसनमा काम गर्न सक्छ कि सो उसले माइग्रेसन लियो माइग्रेसनलाई रन गर्यो त्यो माइग्रेसनलाई रन गर्ने बित्तिकै एप्लिकेसनको डाटाबेस आफै अटो क्रिएट हुन्छ स्कीमा अटो जेनेरेट हुन्छ That's why migrations are typically paired with Laravel schema builder to build your database applications database schema. So एप्लिकेसन बनाउनको लागि जुन स्कीमा डिजाइन गर्छौं त्यो स्कीमा डिजाइन गर्ने क्लासेसलाई चाहिँ हामी माइग्रेसन भन्छौं सो माइग्रेसन्सहरु स्टोर कहाँ हुन्छ त कहाँ बसेको हुन्छ भन्ने कुरा हो ऑल द माइग्रेसन्स आर स्टोर्ड विदिन आवर डाटाबेसको डाइरेक्टरी सो हाम्रो यो डाटाबेस डाइरेक्टरीमा गएर हेर्यो भने इनसाइड आवर प्रोजेक्ट डाटाबेस डाइरेक्टरी देयर इज अ फोल्डर कल्ड माइग्रेसन्स एन्ड इनसाइड दैट माइग्रेसन वी डु हैव माइग्रेसनको फाइल्सहरु एन्ड अलवेज रिमेम्बर माइग्रेसन अलवेज रन इन क्रोनोलोजिकल अर्डरमा डेटको बेसिसमा रन हुन्छ द फाइल एट द टप विल always execute at first that file after that will execute at the second Laravel ले आफ्नो क्लासेस के रे डाटाबेस स्ट्रक्चरमा दुईटा टेबलको स्ट्रक्चर चाहिँ अलरेडी क्रिएट गरेर माइग्रेसन अलरेडी क्रिएट गरेर राखेको हुन्छ द फर्स्ट वान इज फर युजर्स टेबल अथोराइजेसनको लागि अथेन्टिकेसनको लागि द सेकेन्ड वान इज फेल्ड जब यो फेल्ड जब चाहिँ के को लागि हो भने समटाइम्स वी माइट ह्याभ टु वर्क विथ जस्तो यो उहरुको लागि जब्सहरुमा काम गर्नुपर्ने हुन सक्छ क्रनमा ब्याकग्राउन्डमा काम गर्नुपर्ने हुन सक्छ सिम्पल एउटा एक्जाम्पल इफ आई एम वर्किङ विथ अ के भन्छ मल्टी लेभलको अथवा मल्टिपल मेसेजिङ एप्लिकेसन्स ल भनौँ न मार्केटिङ एप्लिकेसन्समा काम गर्नु पर्यो जहाँ चाहिँ मैले मासमा इमेल पठाउनु पर्ने छ भने इन द्याट सिचुएसन आई एम नट गोइङ टु युज सिन्क्रोनस कलहरु किनभने त्यसले गर्दाखेरि त मेरो एप्लिकेसन स्लो हुन्छ नि त सो आई माइट ह्याभ टु वर्क विथ ब्याकग्राउन्ड एप्लिकेसन्सहरुमा ब्याकग्राउन्डमा काम गर्नुपर्ने हुन सक्छ नाउ दोज काइन्ड्स अफ thing are known as jobs and we have to push that into a job so सबै जब सक्सेस हुन्छ भन्ने छैन त्यस्तो जबहरुको स्टोर गर्नको लागि जुन जुन जब चाहिँ फेलियर भयो त्यो जबको डेटा स्टोर गर्नको लागि चाहिँ Laravel gives us a failed job table now in case of us हामीलाई अहिलेलाई चाहिएन सिन्स युजर टेबलमा चाहिँ डिफल्ट माइग्रेसन छ सो यो कुराहरु चाहिँ यहाँ आउँछ है अब म अलिकति यो माइग्रेसनको स्ट्रक्चरको बारेमा कुरा गर्छु लेट्स से मलाई एउटा माइग्रेसन चाहियो के को लागि भने ब्लगको डेटा जुन टेबल जुन डाटाबेसको लागि जुन फर्म अघि बनाएको थिए त्यो फर्मलाई स्टोर गर्नको लागि चाहियो भने नाउ से हाउ टु क्रिएट अ माइग्रेसन एन्ड व्हाट आर देयर इन द माइग्रेसन कसरी बनाउने के हुन्छ भन्ने कुरा To create any migration, there are actually two different approaches of writing migration file. The first approach is to create a migration, that is PHP artisan make migration and then write your migration name. Migration name लेख्ने एउटा सानो convention छ. If you follow that convention, the migration file will be easier for you to write. है configure गर्न सजिलो हुन्छ. The configuration is something like this. If you have to create a table बनाउनु पर्यो भने the first keyword put create भन्ने एउटा command run गरिदिने. After that underscore and write your table को name जुन चाहिँ टेबल बनाउनु पर्ने छ. Let's assume मलाई blog राख्नको लागि टेबल बनाउनु पर्ने छ भने the convention for your table name should be your table name should always be in plural form. प्लुरल फर्ममा लेख्नुपर्छ जरुरी छैन प्लुरल फर्म नै हुनुपर्छ भनेर तर कन्भेन्सन सेज कि प्लुरल फर्म इज गुड फर योर टेबल नेम सो लेट्स से मलाई ब्लग राख्नको लागि ब्लग्स बनाइदिन्छु त्यसपछाडिबाट एट द एन्ड अफ योर माइग्रेसन पुट table as a keyword. So create underscore blogs underscore table is the migration file name. Run that migration. The migration will be created. Say this is the migration file. यो हाम्रो migration file हो. So migration create भइसकेपछि यदि हामीले यसको structure हेर्यो भने there are two different functions in migration. One is up method, another is down method. Up method मा जे कोड लेख्नुहुन्छ त्यो कोडले टेबलको
कलम, इन्डेक्सेस, टेबलको स्ट्रक्चर सबै चिज डिफाइन गर्छ भने डाउन फङ्सनमा हामीले जे कोड लेख्छौँ त्यसले टेबलको स्ट्रक्चरलाई चाहिँ डिस्ट्रोय गर्ने काम गर्छ, वा भनौँ अप फङ्सनले जे काम गरेको छ त्यसको अपोजिट, त्यसलाई चाहिँ रिभर्स गर्ने काम गर्छ डाउन फङ्सनले। सो कुन फङ्सनमा के गर्ने भन्ने कुरा चाहिँ अब लेख्नु पर्यो। सो द माइग्रेसन फाइल हेज बिन स्टोर्ड इन आवर ब्लग्स टेबल। ब्लग्स टेबलमा माइग्रेसन क्रिएट भइसक्यो। सो देयर आर टू डिफरेंट फंक्शन्स, one is up, another is down. Inside up function we have a schema structure. Schema is a class which will hold your table creation ko query. The first argument for that create function is your table ko name. Your table ko name bhayo. The second argument is the closure function. Closure function bhayo yo chahi, which will create your table structure. Since Laravel ko table ma there will be always one column जुन चाहिँ प्राइमरी की हुन्छ, and that column is called id. So जुन यहाँ टेबलले पोइन्ट गरेको आईडी भनेर लेखिरहेको छ, this will give you यस्तो खालको स्ट्रक्चरलाई, जस्तो हामीले क्वेरी लेख्दाखेरि क्रिएट टेबलको क्वेरी लेख्दाखेरि प्राइमरी की बनाउनको लागि जुन कन्डिसन लेख्छौँ, आईडी आइदर इट्स अ इन्टिजर डेटा और इट्स अ बिग इन्टिजर डेटा, कस्तो डाटा टाइप हो त्यो डिफिनेसन। बट इन केस अफ Laravel द डिफिनेसन इज समथिङ लाइक दिस: आईडी बिग इन्टिजर, अनसाइन्ड, नट नल, auto increment, primary key. This will be the definition of your function. त्यो टेबलले पोइन्ट गरेको आईडी भन्ने फंक्शन छ। सो त्यो आईडी भन्ने फंक्शनले दिने चाहिँ डाटाको डिफिनेसन चाहिँ यो। बाइ डिफल्ट लारावेलमा कुनै पनि टेबलमा चाहिँ आईडी कलम विल बी द प्राइमरी की। नाउ देयर आर टू डिफरेंट कलम्सहरु। यो टाइम स्टाम्प भन्ने फंक्शन्स कल गर्दैछ। दिस टाइम स्टाम्प फंक्शन विल क्रिएट टू डिफरेंट डेट एन्ड टाइम कलम। द फर्स्ट वान इज क्रिएटेड एट, द नेक्स्ट वान इज अपडेटेड एट। यो दुईटा कलमहरु क्रिएट गर्छ। दिस टू कलम्स विल बी अटो फिल्ड फ्रम आवर मोडल। मोडलको थ्रुबाट अटो फिल्ड हुन्छ। नाउ यो जुन लिस्ट भइरहेको फंक्शन्सहरु छ, यो फंक्शन्सहरु के छ भन्ने कुरा हो। देयर आर लट्स अफ फंक्शन्सहरु डिपेन्डिङ अन हामीलाई कस्तो टेबलको स्ट्रक्चर चाहिएको छ। डिपेन्डिङ अन that situation we can create our custom columnsहरु। For example, right now if I need to store title of our blog, then I need to create a title column. Title को data type के हुन्छ? On the basis of the data type that I need to create, Laravel has provided, this schema has provided that schema को structure मा migration has provided us different functions हरु। For example, let's say मलाई त्यो टेबल मा टाइटल राख्नको लागि let's assume varchar data type use गर्नु पर्ने छ। If I need to use varchar data type, then there's the function called string. Use that function. The first argument for the string function is name of the column. के राख्ने? सो अघिको मैले फर्म बनाउने बेलामा नेम राख्नको लागि टाइटल भनेर नेम लेखेको छु भने नाउ आई एम गोइङ टु डिफाइन दैट टाइटल हियर। द सेकेन्ड आर्गुमेन्ट फर दिस फंक्शन इज द लेन्थ अफ योर varchar, कति लेन्थको हुन्छ भनेर। सपोज गरौँ द टाइटल क्यान बी म्याक्सिमम अफ 50 क्यारेक्टर्स, नट मोर देन 50 क्यारेक्टर्स। आई विल डिफाइन दिस वान। हैन भने यहाँ मैले यो लेन्थ भनेर डिफाइन गरिन भने इट विल सेट 255 क्यारेक्टर, बिकज varchar को 255 क्यारेक्टर हो, राइट? सो 255 क्यारेक्टर चाहिँ यहाँबाट सेट गरिदिन्छ। इफ द टाइटल फिल्ड इज कम्पल्सरी, इफ द टाइटल फिल्ड इज कम्पल्सरी, आई डु नट ह्याभ टु सेट नल भन्ने भ्याल्यु, नल भ्याल्यु अलाउ गर्नु भएन नि त। नल भ्याल्यु यदि अलाउ गर्नु छैन भने आई लेफ्ट दिस फिल्ड यति नै। तर यदि मलाई यसमा अरु एट्रिब्युट्सहरु थप्नु पर्यो, समटाइम्स आई माइट ह्याभ टु वर्क विथ डिफल्ट भ्याल्यु, सो डिफल्ट भ्याल्यु थप्नु पर्यो भने डिफल्ट लेखिदिन्छु। Sometimes I might have to set a null value. Null allow गर्नु छ भने म nullable भनेर functions call गरिदिन्छु। Sometimes I might have to create foreign key. त्यो foreign key हरु बनाउनु पर्यो भने त्यो अनुसारको भ्यालु हरु क्रिएट गरिदिन्छु। Since the title field is compulsory for me right now, that's why I'm not allowing user to enter null value. So done यति गरेपछि टाइटल को लागि it will give us something like this. Title varchar with let's say 255 character. यो फेरि 255 character चाहिँ हाम्रो सर्भरको कन्फिगरेसनमा पनि भर पर्छ है, डाटाबेस सर्भरको कन्फिगरेसनमा पनि, because sometimes we can modify the server configuration where we can set the maximum length of our varchar, कति चाहिँ राख्न दिने अलाउ गर्ने भन्ने कुराहरु चाहिँ सेट गर्न मिल्छ, and this cannot be null, so not null. यसरी चाहिँ आउँछ यो। Now the next field, let's say description राख्नको लागि, the description is a text area, text field हो। So text area field मा यदि मैले डाटा राख्नु पर्यो भने the length of that data is cannot be determined.
किनभने कति हुन्छ भन्ने कुरा डिटरमाइन गर्न सकिँदैन एन्ड वी आर नट लिमिटिङ युजर टु इन्टर द डेटा फ्रम डिस्क्रिप्सन फिल्ड द्याट्स वाइ यो फिल्डको भ्यालुलाई चाहिँ म लङ टेक्स्ट डाटा टाइप युज गरिदिन्छु जति पनि आउन सक्छ सो द भ्याल्यु विल बी डिस्क्रिप्सन लेट्स अज्युम मलाई यो नल पनि अलाउ गर्छु युजर माइट नट वान्ट टु इन्टर डिस्क्रिप्सन टाइटल मात्रै पनि राख्न सक्छ सो नलेबल देयर यो दुईटा कुरा भयो एन्ड आफ्टर द्याट लेट मी एड क्याटेगोरी आइडी सिन्स हामीले जुन यो टेबल फर्म बनाउँदाखेरि जुन यो क्याटेगोरीहरू राख्दैछौँ नि अहिले त यो स्ट्याटिक डेटा हो नि त यो यदि डाइनामिक डेटा हुन्थ्यो कुनै टेबलबाट पुल गरेको डेटा हुन्थ्यो भने फरेन की डिफाइन गर्नुपर्ने हुन्थ्यो त्यो फरेन की डिफाइन गर्नको लागि वी हेभ टु कल फर अ फंक्शन कल्ड फरेन आइडी FOREIGN फरेन आइडी द कलम नेम वेयर यु वान्ट टु क्रिएट द्याट एज अ फरेन की जस्तो क्याटेगोरी अंडरस्कोर आइडी नाउ यसको प्रपर्टी क्यान बी नल अर नट नल खाली बस्न पनि सक्छ कि नबस्न पनि सक्छ इट्स अप टु अस इफ हामीले अपरेसन परफर्म गर्दाखेरि रिलेसनल डेटाबेसको यदि हामीले अपरेसन परफर्म गर्दाखेरि यदि मैले प्राइमरी टेबलबाट डेटा डिलिट गर्दैछु भने त्यसले गर्दाखेरि यो टेबलको पनि यदि डेटा डिलिट हुन्छ भने यहाँ नल सेट गर्नु परेन तर इफ आई क्यान डिलिट प्राइमरी डेटा बट द डेटा एसोसिएटेड विथ द्याट क्याटेगोरी शुड स्टोर त्यो चाहिँ बस्नु पर्यो भने वी हेभ टु पुट द्याट एज अ नलेबल यसलाई नलेबल बनाउनु पर्छ राइट नो आइ एम नट गोइङ टु क्रिएट दिस एज अ नलेबल खाली राख्न अलाउ गरेको छैन देन I need to define the constant for a foreign ID. Foreign ID बनाउँदाखेरि foreign key बनाउँदाखेरि we have to define for the constant. So there's a function called constant. The first argument for the constant is table name where you want to put the foreign key. Link the foreign key. The table name is categories. Assumption है यो चाहिँ. The second is categories table को कुन column लाई चाहिँ foreign key सँग link गरिराको. The primary key ID. Then after that the relational value on delete के गर्ने and then on update के गर्ने delete हुँदाखेरि के गर्ने update हुँदाखेरि के गर्ने let's say both of these have the 4 different operations हरु चारवटा operations हरु हुन्छ either I want to cascade the cascade refers to same operation as primary table or set null operations हुन सक्छ or no action के पनि perform नगर्ने or restrict यो चारवटा मध्ये कुन चाहिँ operation perform गर्ने हो work on that so right now I'm going to use cascade लेख्दै दुईटैको लागि so update हुँदाखेरि पनि cascading हुनु पर्यो यसमा पनि तर यो हुनको लागि यो functional हुनको लागि I need to create table called categories before block table ब्लक बनाउनु भन्दा पहिला बनाउनु पर्छ क्याटेगोरी टेबल सिन्स आई एम नट युजिङ क्याटेगोरी टेबललाई अहिलेलाई यसलाई म कमेन्ट गरिदिन्छु तर मसँग अप्सन त छ नि त डलर टेबलले पोइन्ट गरेको क्याटेगोरी आइडी भनेको मसँग कि त 1 आउँछ कि त 2 आउँछ कि त 3 आउँछ 1 2 3 बाहेक अरु केही पनि आउँदैन नि सो अहिलेको लागि सिन्स दिस फिल्ड इज स्टैटिक आई क्यान क्रिएट दिस एज अ इनम डाटा टाइप इनम डाटा टाइपमा मैले क्याटेगोरी आइडी लाई राखिदिए भने अब यो तीनटा भ्यालु बाहेक अरु केही पनि लेख्न पाइदैन सिन्स क्याटेगोरी आइडी को भ्यालु क्यान बी आइदर 1 क्यान बी आइदर 2 और क्यान बी आइदर 3 यो तीनटा मध्ये कुनै एउटा हुन सक्छ यतिलाई डिफाइन गर्ने सिन्स दिस इज अल्सो कम्पल्सरी डेटा आई एम नट गोइङ टु सेट इट एज अ नलेबल नाउ द नेक्स्ट थिङ दैट आई एम गोइङ टु क्रिएट हियर इज अ फरेन की एउटा फरेन की क्रिएट गर्छु सो माथिकै कोडलाई यहाँ तलपट्टि कपी पेस्ट गर्दिए This is for who added that data. कसले एड गर्यो यो डेटा भन्ने कुराको लागि अहिलेको लागि चाहिँ added by भन्ने कलमलाई राखे सपोज गरौँ I do not have any logged in user right now. That's why this field should be nullable. खाली राख्न पाउनु पर्यो. The relation that I'm going to link here is from users table. Users table बाट create गर्छु. Now if I delete any user, I'm going to set the value is null. Since मलाई के हुनु पर्यो भने युजर डिलिट भयो भने पनि उनले इन्ट्री गरेको डेटा चाहिँ डिलिट हुनु भएन फर दैट जब युजर डिलिट गर्छु द एडेड बाइ कलम विल बी सेट टु नल सेट गरिदिन्छु त्यसलाई द लास्ट वान अन अपडेट चाहिँ आई एम गोइङ टु युज क्यास्केडिङ अपरेसन नै परफर्म गरिदिन्छु सो दिज आर द फंक्शन्स दिज आर द थिंग्स दैट आई नीड टु सेट हियर यहाँ सेट गर्ने कुराहरु चाहिँ यति डन मेरो लागि अहिलेको टेबलको स्ट्रक्चर सो टेबल स्ट्रक्चर बनाउने यति कुरा हो just I'm manipulating the functions. I'm just manipulating the functions to create migration, to create the schema. So because of these functions, the migration will create your schema and it will create your table structure. Now, in our terminal, go to your terminal, then there's a command
which will run your migration, and that command is php artisan migrate. So if you run this command, the migration will be created and then migration will be run. So first of all, it will create a table named as migration, where every migration information will be stored. कुन कुन migration run भयो सबै informations चाहिँ यो migration table मा store हुन्छ, and the file will be executed on the basis of the date of creation, जुन date बाट मैले file लाई create गरेको छु त्यो बेलामा. Sometimes the table might be created after creating a table. जस्तो यो blogs table बनाए, मलाई category पनि राख्नु पर्यो, as a foreign key पनि integrate हुनु पर्यो यसमा. For that I might have to create another table after this category. के अरे ब्लग पछि एउटा माइग्रेसन जेनेरेट गर्नु पर्यो, जसमा मैले क्याटेगोरी स्टोर गर्ने ठाउँ बनाउनु पर्यो, अनि त्यसपछि बल्ल लिङ्क गर्नु पर्यो. फर द्याट यु हेभ टु वर्क विथ अल्टरको स्ट्रक्चरहरूसँगबाट. नाउ अहिलेलाई यदि मैले डाटाबेसमा गएर हेरेँ भने इन दिस स्ट्रक्चर आई क्यान फाइन्ड द टेबल्स, र यसको रिलेसनल डायग्राम यदि हेऱ्यो भने, डिजाइनर भ्यूमा गएर रिलेसनल डायग्राम हेऱ्यो भने, आई हेभ क्रिएटेड ब्लग्स एन्ड युजर एज अ फरेन की. यो दुईटालाई मैले फरेन की को रूपमा क्रिएट गरेको थिएँ. सो देयर इज द फरेन की को स्ट्रक्चर पनि. सो यु क्यान ह्याभ द टेबल स्ट्रक्चर लाइक यु वान्ट, जस्तो चाहिन्छ, जे बनाउनु पर्ने छ यो कुरा गर्न मिल्छ. नाउ लारावेलले यो सबै चिजहरूलाई ह्यान्डल गर्नको लागि लारावेल युजेस माइग्रेसन टेबल बनाउनको लागि. सो माइग्रेसन आर द म्याजिक थिङ्स द्याट वी निड टु क्रिएट, द्याट वी रन इन लारावेल टु क्रिएट टेबल्स एन्ड टेबल स्ट्रक्चर्स. नाउ लेट्स गो टु नेक्स्ट थिङ. There are other things that we can handle in migration है. कहिलेकाहीँ के हुन्छ भने जहिले पनि हामीले लेखेको कोड 100% करेक्ट हुन्छ भन्ने छैन. फर इक्जाम्पल मैले अहिले डिस्क्रिप्सन लेख्ने बेलामा DESCRIPTION लेख्नु पर्ने थियो, बट मैले मिस्टेक लेखिदिएँ, मैले यति मात्रै लेखिदिएँ. माइग्रेसन त रन भयो हैन, अहिले त एरर थिएन, सो माइग्रेसन त रन भयो. समटाइम्स आई माइट ह्याभ टु रोल ब्याक टु आवर प्रिभियस स्टेट. कुन ठाउँमा थिए भन्ने कुरामा स्टेटमा हेर्नुपर्ने हुन्छ. फर द्याट यु क्यान लुक माइग्रेसनको स्टेटसहरू फ्रम दिस टर्मिनल अल्सो. PHP आर्टिसन माइग्रेट कलन स्टेटस यो गर्यो भने कुन कुन माइग्रेसन्सहरू छ र कुन कुन माइग्रेसन्सहरू रन भयो भन्ने कुरा. एन्ड माइग्रेसन अलवेज रन्स अन ब्याच. माइग्रेसन ब्याचमा रन हुन्छ. फर्स्ट ब्याचमा के रन भयो, यो तीनटा माइग्रेसन रन भयो. सेकेन्ड ब्याचमा कुन माइग्रेसन रन भयो. नाउ एनी माइग्रेसन, नाउ इफ यु क्रिएट अब, देन इफ यु माइग्रेट द्याट माइग्रेसन, द्याट विल बी अन सेकेन्ड ब्याचमा हुन्छ. नाउ देयर इज अ कमान्ड जसले यो माइग्रेसन क्रिएट भइसक्यो, मिन्स टेबल जेनेरेट भइसक्यो, त्यो टेबल सबैलाई डिस्ट्रोय गरिदिन्छ. एन्ड द्याट कमान्ड इज PHP artisan migrate colon rollback. If you run this rollback command, the table will be destroyed from our database. सबै डिस्ट्रोय हुन्छ. सो अब अघिको स्टेटसलाई गरेर हेर्यो भने सी अघिसम्म यो टेबलको स्टेटस वाज यस सक्सेसफुली रन भएको थियो, तर अबको केसमा हेर्नु भने द टेबल स्टेटस इज माइग्रेसन स्टेटस इज नो, मिन्स द टेबल द्याट वी हेभ अलरेडी क्रिएटेड विल बी डिलिटेड. डिलिट हुन्छ यहाँ. द फर्स्ट कमान्ड जुन हामीले माइग्रेसन रोल ब्याक गर्न सक्छौँ. समटाइम्स you can roll back only one migration or two migration जहिले पनि. जस्तो let me again rerun this migration. यो माइग्रेसनलाई रिरन गरेर यदि अब स्ट्रक्चर हेरे भने, स्टेटस हेरे भने तीनटै माइग्रेसन रन भइसक्यो नि. नाउ समटाइम्स आई माइट ह्याभ टु रोल ब्याक टु सर्टेन स्टेप्स. फर इक्जाम्पल मलाई यो टेबल मात्रै रोल ब्याक हुनु पर्यो कि अरू टेबल चाहिँ रोल ब्याक हुनु भएन भने आई क्यान रन त्यही अघिको माइग्रेसनको रोल ब्याकको कमान्डलाई PHP आर्टिसन माइग्रेट कलन रोल ब्याक -- step equals to कति स्टेपमा. इफ आई राइट देयर 1, एक स्टेप लेखे भने यो टेबल मात्रै डिलिट हुन्छ. इफ आई राइट देयर 2, these two migrations will be deleted. यो दुईटा स्किमाबाट यो दुईटा टेबल चाहिँ डिलिट हुन्छ. सो मलाई कति स्टेपमा डिलिट गर्नु पर्यो. सो 1 स्टेप डन. तर यो स्टेप्सहरू कहिले पनि बिचको स्किप हुँदैन, जहिले पनि फ्रम लास्ट टु टप जान्छ, पछाडिपट्टिबाट आउँदै आउँछ. कहिले पनि बिचको टेबललाई मात्रै म डिलिट गर्छु भन्न चाहिँ पाइँदैन है. द नेक्स्ट थिङ, मैले अब फेरि माइग्रेटलाई रन गरेँ भने, अब मैले फेरि PHP आर्टिसन माइग्रेट भन्ने कमान्डलाई रन गरेँ भने देयर विल बी अनदर स्टेटस. सी द ब्याच विल बी चेन्ज, ब्याच नम्बर 2. यो बेलामा चाहिँ स्टेप नराखिकन, यो बेलामा मैले स्टेप नराखिकन यदि रोल ब्याक गरेँ भने ओन्ली द सेकेन्ड ब्याच विल बी डिलिटेड. all the migrations that has been created on the second batch will be deleted. So अहिलेको लागि एउटा मात्रै रोलिङ ब्याक भनेर आइरहेछ नि स्टेटसमा. So that table is blogs table only. So हामीले यसरी माइग्रेसन्सहरूलाई चाहिँ डिफरेन्ट स्टेप्सहरूमा चाहिँ रन गर्न सक्छौँ. Now there are certain things sometimes we might have to use static कन्टेन्टहरूको लागि पनि. Let me migrate that है.
Sometimes we might have to store some static data in a table. Simply कुरा गर्नु पर्दाखेरि let's say I do have a table called users. यो database मा मसँग users भन्ने table छ. I need to insert one user जुन चाहिँ static हो. First user, let's say if I want to insert is an static user. जसले चाहिँ हाम्रो सिस्टम एप्लिकेसन चाहिँ इनिशियलाइज गर्छ, सीड को काम गर्छ भने at that situation we can create another file called seed. सीडर युज गर्न मिल्छ. त्यस्तो चाहिँ कुन बेलामा रन गरिन्छ भने सीडर चाहिँ कुन बेलामा क्रिएट गरिन्छ भने समटाइम्स आई माइट ह्याभ टु क्रिएट सम मास्टर्स टेबल, जुन मास्टर टेबलमा चाहिँ भएको डेटालाइजमा मैले भएको डेटाहरूमा चाहिँ मैले कहिलेकाहीँ क्रुड अपरेसन परफर्म गर्नु नपर्ने हुन सक्छ. इन द्याट सिचुएसन वी क्रिएट अ फाइल कमान्ड php artisan make seeder and write your seeder class name. Let's say मलाई users चाहियो भने users table seeder. I'll name that file users table seeder भनेर. Now if you look into your database को structure again, your database को seeds भन्ने directory-मा you will have that users table seeder. So this users table seeder will create, here you can write your static data जुन चाहिँ table भित्र entry गर्नुपर्ने हुन्छ. Now if you need to run this seeder लाई, यो seeder लाई यदि run गर्नु पर्यो भने you need to run php artisan db colon seed and the class name. If individually run गर्नु छ भने dash dash class is equals to the seeder that you have created, users table seeder. Run that code. Since I do not have anything inside that class, so अहिले केही पनि seed हुँदैन है. सो यो सीडर भन्ने चिज चाहिँ जहिले पनि कस्तो कुराको लागि भने ओन्ली फर दोज थिङ्स. ओके, मैले यहाँनिर मिस्टेक लेखिरहेको थिएँ, डिस्क्रिप्ट मात्रै भएको छ. सो हाम्रो टेबलको स्ट्रक्चर चाहिँ त्यही अनुसारले जेनेरेट हुन्छ है. सो लेट मी मेक द्याट एज अ डिस्क्रिप्सन एन्ड लेट मी रिमाइग्रेट द्याट वान. अब हेर्नु, अहिलेको सिचुएसनमा मलाई के चाहियो भने आई वान्ट टु रोल ब्याक एभ्री टेबल, सबै टेबल रोल ब्याक हुनु पर्यो र फेरि रिरन हुनु पर्यो कि माइग्रेट. So in that situation we have a different command. उ त्यो लास्ट को कमान्ड जुन छ नि php artisan migrate colon fresh dash dash seed, this will roll back all of your table, this will recreate all of your migration, rerun every migration and then enter every data. सबै डेटा सीडबाट इन्ट्री पनि गरिदिन्छ. सो अहिलेको केसमा I can write php artisan migrate colon fresh. If I write migrate colon fresh, that will roll back all the table, that will drop all the tables and rerun the migration line. And then a command को पछाडिपट्टि गएर मैले dash dash seed गरेर रन गरिदिए भने the seeder that you have created in your database will be executed. सबै execute पनि हुन्छ. So these are the things that we can work with migration line. Now after that we have अरु कुराहरु, मैले यहाँ migration को कुराहरु भनिहालेँ. So how we are going to create database schema, we have discussed it over here. We have Laravel ko model. So I'm going to cover this Laravel model on tomorrow's class. So bholiko class ma chahi, bholiko session ma, that means on Sunday's session. On Sunday session, I'm going to connect our service with Laravel को सर्भिस के अरे विथ आवर मोडल. डाटाबेसलाई हाम्रो मोडलहरुसँग कनेक्ट कसरी गर्ने भन्ने कुराहरु म सन्डेको सेसनमा चाहिँ कभर गर्छु एन्ड विथ डाटाको क्रुड अपरेशन्सको लागि पनि. Okay, so these are the things that we need to understand before reaching to database लाई इन्ट्री गर्ने बेलासम्मको लागि. So I'm wrapping up for today. आजको सेसनलाई म यतिमै र्याप गर्छु. So on Sunday's session we are going to cover how to insert data and how to work with your data into our database table मा. Okay, thank you so much for your participation.